र तिमीहरूको अहिले कुनै क्वेसनहरु छन् भने सोध्दै गर है बाकी अरु मान्छेहरु आउँदैन यु क्यान आस्क मी द क्वेसन क्वेसन खै त क्वेसन छैन सर ब्ल्याकलिस्ट हाल्ने काम कसको हो सर कोर्टको कि एजेन्सीको बैंकको यो काम बैंकको हो बैंकको है ओके गुड आफ्टरनुन गुड आफ्टरनुन गुड आफ्टरनुन ल सुरु गर्दा हुन्छ हैन त हामी भयौं 60-70 जना कति जना भयौं इनफ है हिजो कहाँसम्म पुगे थियौ गाडी हामीले डिस्क्वालिफिकेसन पढ्यौ भने त हिजो ओके ल अब सुन हामी अझ यो एनआरबी को विशेष फंक्सनहरु केही मुद्दा टेक्निकल कुराहरु चाहिँ युनिट 4 मा सुरु हुन्छ जस्तो फाइनान्शियल प्रोभिजन को कुराहरु भयो हैन अनि मोनेटरी फंक्सन का कुराहरु भए देन आफ्टर पैसा छाप्ने कुरा हैन युनिट 6 मा पैसा छाप्ने कुरो छ अनि युनिट 7 मा चाहिँ तिम्रो रिलेसन विथ गभर्नमेन्ट अफ नेपाल भन्ने छ एनआरबी र नेपाल सरकारको के रिलेसन छ त्यसको बारेमा अनि सेक्सन 75 मा सरकार नेपाल सरकारलाई कसरी चाहिँ लोन दिन्छ त भन्ने एउटा तरिका छ त्यसको बारेमा त्यसपछि युनिट 8 मा फरेन एक्सचेन्ज पोलिसी रेगुलेसन रिजर्भ भन्ने यी टेक्निकल कुराहरु पछि छन् अगाडि छैनन् है ओके सो युनिट 3 मा बस अब यस्तै के छ त भन्दा युनिट 3 मा ग्राउन्ड्स अफ रिमुभल अफ डाइरेक्टर भयो अनि त्यसपछि तिम्रो फंक्सन ड्युटीज अफ बोर्ड भयो अनि फंक्सन ड्युटीज अफ गभर्नर्स का कुराहरु गरेका छ अनि पर्सनल इन्ट्रेस्ट छ कसैको कुनै बिजनेसमा कुनै अब्जेक्टिभमा भने के गर्ने भन्ने छ त्यस्तै हाम्रो चाहिँ एनआरबी मा एउटा म्यानेजमेन्ट कमिटी पनि छ हो त म्यानेजमेन्ट कमिटी के हो अडिट कमिटी छ अडिट कमिटी के हो के गर्छ अडिट कमिटी यस्तै कुराहरु जो रेगुलरली तिमीले सुन्दै आइरहेको कुराहरु छन् त्यस्तै कुराहरु चाहिँ हाम्रो यहाँ पढ्नुपर्छ आजको युनिट मेरो टार्गेट भनेको चाहिँ सकेसम्म युनिट 3 भ्याउने हो हैन क्विकली लगेर अनि बल्ल हामी चाहिँ टेक्निकल पार्टमा जान्छौं त्यहाँबाट धेरै समय लाग्न सक्छ सो लेट्स बी क्विक हैन फटाफट अगाडि बढ्ने यसमा चाहिँ धेरै अड्किनु पर्दैन केही कुराहरु चाहिँ एकदम ओपन स्टेटमेन्टहरु पनि छन् हैन त्यही भएर चाहिँ व्हाट आई वान्ट यु टु डु इज तिमीहरुको पार्टिसिपेसन चाहिँ क्विक होस् छिटो होस् है ताकि युनिट 3 सकेसम्म सकियोस् युनिट 3 मा अब हुन त मैले जस्तो फंक्सन अफ बोर्ड छ फंक्सन अफ गभर्नर छ यो दुईटै फंक्सन आजलाई त होमवर्कै दिने हो हैन ताकि यहाँ तिमीले नबुझेको फंक्सन्सहरु चाहिँ भोलिको दिनमा डिस्कसन गरौँला बाकी कुरा त भ्याउनु पर्यो त्यो कारणले गर्दाखेरि लेट्स स्टार्ट है ओके ल सेक्सन 22 मा जाउँ सेक्सन 22 मा ग्राउन्ड्स फर रिमुभल अफ डाइरेक्टर भन्छ एकजनाले प्लिज यो चाहिँ पेज शेयर गर्देऊ न कसैले शेयर जसले शेयर गर्न मिल्छ त्यसले शेयर गर न मैले पेज शेयरिङ चाहिँ अलाउ गरेको छु हैन ख्याल गर्ने जसले शेयर गर त्यो चाहिँ पक्का पास हुन्छ शेयर नगर्ने पनि पास हुन्छ तर शेयर गर्नेलाई चाहिँ आशीर्वाद धेरै छ है
विषय रेकर्डिङ गर्ने त पास भइसक्यो, बस अब एक्जाम मात्र दिन बाँकी छ है। छिटो छिटो स्क्रिन सेयर गर, स्क्रिन सेयर गर्न यत्रो वेट गर्न मिल्दैन नि, एउटा फोटो खिचेर सेयर गर्न यत्रो समय लाग्छ तिमीहरुले। ल तिमीले सेयर गर्दै गर, म अगाडि बढे है त। सेक्सन 22 मा म्युट गर। सेक्सन 22 मा ग्राउन्ड्स फर रिमुभल अफ डाइरेक्टर्स फ्रम अफिस भन्छ। यहाँ डाइरेक्टर भनेको तिमीहरुको गभर्नर, डिप्युटी गभर्नर, अदर डाइरेक्टर सबै आउनु भयो है। अनि अब यहाँ चाहिँ 6 वटा ग्राउन्ड आएको छ, 6 ग्राउन्ड्स, जसमध्ये ग्राउन्ड बी र सी सिमिलर ग्राउन्ड हो, अनि बाँकी अलिकति डिफ्रेन्ट ग्राउन्ड्सहरु छन् हैन। सो वी हैव 6 डिफ्रेन्ट ग्राउन्ड्स। त्यो ग्राउन्ड्स को आधारमा चाहिँ रिमुभ गर्न सकिन्छ भन्ने। सर रिमुभ कसले गर्छ? पहिलो प्रश्न सरकारले गर्छ। अनि रिमुभ गर्न के गर्नुपर्छ? सरकारले रिकमेन्डेसन के रे इन्क्वायरी कमिटी, सरी जाँचबुझ कमिटी भन्छौं, जाँचबुझ समिति बनाउनु पर्छ। इन्क्वायरी कमिटी, इन्क्वायरी कमिटीले कुनै व्यक्तिमाथि क्वेशन उठेको छ भने त्यो सही हो कि होइन, त्यो क्वेशन, त्यो क्लेम सही हो कि होइन है। अनि त्यसपछि त्यो व्यक्ति निकालिनु पर्ने हो कि होइन, यो सबै कुरोको बारेमा जाँचबुझ गरेर अनि सरकारलाई निकाल्नु पर्छ भनेर रिकमेन्डेसन गर्छ है। इन्क्वायरी कमिटीले भनिसके पछाडी मात्रै सरकारले त्यसलाई रिमुभ गर्दिने हो। अब यी ग्राउन्ड्सहरु के छन् त्यो बुझ्नु धेरै जरुरी छ। यहाँ एउटा समस्या के छ त भन्दाखेरि लमा एउटा सानो ट्रिकी पोइन्ट छ। इन्क्वायरी कमिटी बनाउनु पर्छ भन्छ। इन्क्वायरी कमिटीमा फेरि हाम्रो सर्वोच्च न्यायालयको पूर्व न्यायाधीश चेयरपर्सन हुनुहुन्छ। 3 जना व्यक्तिको इन्क्वायरी कमिटी हुन्छ, हामी सेक्सन 23 मा पढ्छौं है। हाम्रो चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीशलाई चाहिँ हामी यसको चेयरपर्सन बनाउँछौं। अनि अरु 2 जना व्यक्ति चाहिँ अब जस यही फिल्डका जान्ने मान्नेका रिनाउन्ड व्यक्तिहरुलाई चाहिँ मेम्बर बनाइन्छ। अनि उनीहरुले चाहिँ के गर्छन् त भन्दाखेरि इन्क्वायरी गर्छन्, इन्भेस्टिगेट गर्छन् कि कुनै जस्तो गभर्नरलाई रिमुभ गर्नु पर्यो भने के कारणले रिमुभ गर्दैछौं, त्यो कारण सत्य हो कि होइन, गभर्नर डिफल्टी हो कि होइन, यस्ता कुराहरु, त्यो कारणहरु हामी चेक गर्छौं। माथि जस्तो हु शाल रिमुभ भन्ने पहिलो प्रश्न छ, गभर्नमेन्ट शाल रिमुभ भन्छ। गभर्नमेन्टले रिमुभ गर्दाखेरि के गर्ने त भन्दा while removing, government shall give that person who is being removed an opportunity of being heard है, सुनवाईको मौका चाहिँ दिनुपर्छ। ओके, अब नेक्स्ट पोइन्टमा चाहिँ सेक्सन 22(2) मा के लेखा छ त भन्दा इन्क्वायरी बाइ इन्क्वायरी कमिटी बिफोर रिमुभल अफ गभर्नर भन्छ। अनि सेक्सन 22(3) मा इन्क्वायरी बाइ कमिटी भन्छ। यो यहाँ लमा एउटा मिस्टेक के भएको छ भन्दाखेरि इन्क्वायरी कमिटी र कमिटी भनेर दुईटा छुट्टा छुट्टै कमिटी बनाछ हैन, जबकि दुईटैको काम एउटै हो। फेरि इन्भेस्टिगेट गर्ने अनि त्यसपछि चाहिँ त्यसलाई के रे त्यो व्यक्ति सही हो कि होइन, त्यसलाई निकाल्नु पर्छ कि पर्दैन भन्ने कुरा पत्ता लगाउने अनि त्यसको रिजल्ट सरकारले दिने काम। फरक के छ त भन्दाखेरि 22(2) मा इन्क्वायरी कमिटी भन्ने शब्द युज गरेको छ, 22(3) मा समिति भन्ने शब्द युज गरेको छ, कमिटी मात्रै भनेको छ। जबकि त्यसपश्चात तिमीले ल पढ्दाखेरि इन्क्वायरी कमिटी कसरी गठन गरिन्छ त्यसको बारेमा चर्चा भएको छ हैन। अनि समितिको बारेमा चाहिँ कहीँ पनि कुनै पनि ठाउँमा चर्चा भएको छैन। भनेपछि यसको अर्थ के भयो त भन्दा यो समिति भन्ने कानुनविदले लेख्दै गर्दाखेरि एउटा मिस्टेकनली समिति भन्ने शब्द युज गरे, त्यसपछि त्यसको चर्चा पछाडी गर्न भुले। अल्टिमेटली यसको रिजल्ट के भयो त भन्दाखेरि सेक्सन 22(2) र 22(3) एउटै हुन गयो है। दुईटैको केसमा चाहिँ हामी इन्क्वायरी कमिटी बनाउँछौं, इन्क्वायरी कमिटीले चाहिँ जाँचबुझ गर्छ अनि निकाल्नलाई सरकारलाई रिकमेन्ड गर्छ अनि सरकारले एउटा अपर्चुनिटी अफ बिङ हर्ड दिएर निकालिदिन्छ। अल्टिमेटली प्रोसेस त त्यही हो है। ओके, अनि अब सेक्सन 22(4) को कुरा गरे मैले। 22(4) ले के भन्छ भन्दा कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि त्यो डाइरेक्टर्सहरुमाथि
क्वेसन आएको छ र त्यो क्वेसनले गर्दाखेरि डाइरेक्टरको इन्भेस्टिगेसन चलिरहेछ भने इन्भेस्टिगेसन चलिरहँदा त्यो डाइरेक्टरले आफ्नो पद छोडेको मानिनेछ भनेर भन्छ। किन भन्दाखेरि जस्तो कुनै पनि व्यक्तिमाथि मर्डरको चार्ज लाग्यो भने त्यो व्यक्तिलाई फ्रीली घुम्न दिन्छ, त्यसलाई एकदम हैन फ्रीली बाहिर बजारमा हल्लिन दिने मौका दिन्छ कि त्यसलाई जेलमा राखिन्छ? जेलमा राखिन्छ। कारण यसमाथि लिटिगेसन त छ। अब यो अपराधी हो कि होइन त पछि कुरो होला, तर अहिले अपराधी हो कि भनेर शङ्का त गरिएको छ नि। शङ्का गरिएको व्यक्तिलाई पनि केही दिन त कैदमै राखिन्छ है। त्यस्तो अवस्थामा भन्नाले उसको त्यो फ्रीली रोम गर्ने अधिकारबाट उसलाई वञ्चित गरियो। सिमिलरली यहाँ पनि के छ त भन्दाखेरि यदि गभर्नरमाथि क्वेसन अफ डाउट छ भने त्यस्तो अवस्थामा गभर्नरलाई निकालिन्छ है, अथवा गभर्नर अटोमेटिकली आफ्नो पदबाट छुटेको मानिन्छ र अब उसमाथि इन्क्वायरी चलिरहन्छ। जबसम्म अब फाइनली पुष्टि हुँदैन तबसम्म चाहिँ त्यो पदबाट बाहिरै छ। पुष्टि भयो, व्यक्ति इनोसेन्ट भेटियो, फेरि पदमा आउँछ। व्यक्ति इनोसेन्ट भेटेन भने पदबाट च्युत हुन्छ, बाहिर निस्किन्छ है। ओके, सस्पेन्डेड टेम्पोररी हुन्छ, सस्पेन्डेड टेम्पोररीली हुन्छ है त। ओके, सो यसको अर्थ यो फेरि यहाँ मात्रै लागू हुने होइन, यो हरेक ठाउँमा हरेक तह तब्कामा लागू हुन्छ। कुनै पनि व्यक्तिमाथि उसले गल्ती गरेको होइन त्यो उ छ कम्प्लेन छ भने उसको केही अधिकार खोसिन्छ है, अटोमेटिकली उसलाई फ्री हुन दिइन्न के, उसलाई केही अधिकार खोसिन्छ, बहिष्कार गरिन्छ, सामाजिक बहिष्कार गरिन्छ है, केही त्यस्तो गरिन्छ। अनि त्यस पछाडि चाहिँ अब अल्टिमेटली जाँचबुझ गरेर त्यो चाहिँ निर्दोष साबित भयो भने अनि बल्ल फेरि उसको अधिकारलाई फेरि पुनर्स्थापना गरिन्छ है। सो दिस इज नर्मल एउटा चाहिँ लिगल प्रोसेस हो। त्यो लिगल प्रोसेस 22(1) देखि 22(4) सम्म हामीले देख्न सक्छौँ, जसमध्ये 22(2) र 22(3) एउटै कुरा हो, मैले तिमीलाई भनिहालेँ। जस्ट बिकज अफ सम स्मल राइटिङ डिफरेन्सको कारणले गर्दाखेरि यो दिक्कत आएको छ त, बट अल्टिमेटली त्यसको रिजल्ट चाहिँ एउटै हुन्छ, 22(2) र 22(4), 22(3). अब आऊ 22(5) मा। 22(5) मा ग्राउन्ड्सको कुरो गरेको छ, कुन कुन ग्राउन्डमा चाहिँ निकाल्न पर्छ अथवा निकाल्न पाइन्छ है। यो 6वटै ग्राउन्ड तिमीहरूले याद गर्नुपर्ने कुरा हो। ग्राउन्डमा सबभन्दा पहिलो ग्राउन्ड 2-3वटा ग्राउन्ड त सजिलो तिमीले देखेको कुरा छ, जस्तो इफ द पर्सन बिकम डिस्क्वालिफाइड अन्डर सेक्सन 21। ओके, ऊ डाइरेक्टर हुँदा हुँदै फेरि कुनै पार्टीको म मेम्बर पनि हुन्छु भन्यो भने गयो है। ऊ डाइरेक्टर हुँदा हुँदै कुनै कम्पनीको कुनै ब्याङ्कको चाहिँ 5% अर मोर सेयर्स होल्ड गर्न खोज्यो, किन्यो भने फेरि ऊ चाहिँ त्यो पदबाट बाहिर निस्किनु पर्छ। त्यस्तो गरेको भेट्यो भने उसमाथि फेरि इन्भेस्टिगेसन हुन्छ, के हुन्छ, उसले सच्याउनु पर्ने सच्याउला अथवा निकाल्नु पर्ने निकालिदिउँला है। त्यस्तो गर्न भने यु सुड नट बी डिस्क्वालिफाइड अन्डर सेक्सन 21 आफ्टर बिङ डाइरेक्टर। ओके, अनि अर्को तिम्रो कार्य दक्षता हेरेर यसले के भन्छ त भन्दाखेरि यदि डाइरेक्टरले अथवा गभर्नरले या डेपुटी गभर्नरले राम्रोसँग काम गर्न सक्दैन जस्तो लाग्छ है, कार्य कुशलता भन्छौँ अथवा कार्य दक्षता भन्छौँ, काम गर्ने एउटा क्षमता भनौँ न, कार्यक्षमता हेरेर यदि उसले राम्रोसँग आफ्नो ड्युटी पुरा गर्न सक्दैन भने त्यस्तो अवस्थामा अब राष्ट्र ब्याङ्क जस्तो गरिमामय ठाउँमा एउटा गरिमामय पदमा बसेर तिमीले एउटा ठुलो रेस्पोन्सिबिलिटी लिएर आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न सक्दैनौ भने तिमीले त आफ्नो करियर त डुबायौ, तिमीले राष्ट्रलाई पनि डुबाउँछौ क्या। त्यही भएर त्यस्तो अवस्थामा एकदम क्विकली एक्सन लिइहाल्नुपर्छ। अब कार्यक्षमताको कुरा गर्दा जस्तो सिए अहिले महाप्रसाद अधिकारीलाई हामीले गभर्नर बनायो हो, भर्खर एउटा तिमीलाई एउटा चाहिँ मैले असाइनमेन्ट जस्तो दिएँ, महाप्रसाद अधिकारीको क्वालिफिकेसन माथि चाहिँ अहिले बजारमा डाउट आछ, क्वेसन आछ कि ऊ क्वालिफाइड छैन, तपाईले किन अपोइन्ट भएछ भन्ने मैले हल्ला मात्रै सुने हो, मैले चाहिँ अथेन्टिकेटेड न्युज पढेको छैन है। त्यही भएर तिमीहरूको असाइनमेन्ट के भयो त भन्दाखेरि यो महाप्रसाद अधिकारी साँच्चै क्वालिफाइड छ कि छैन नोट गरिराख्ने है। सो यो क्वालिफाइड छैन भने कुन ग्राउन्डमा क्वालिफाइड रहेनछ जस्ट यसलाई रिसर्च गर त। मसँग अहिले चाहिँ म आज पनि धेरै बिजी छु, त्यो कारणले रिसर्च गर्ने फुर्सद भएन, अलिअलि म हेर्छु यताउता है, यो मैले सुन्न मात्रै पाएँ। अब यो के हो भनेर डिटेलमा मलाई थाहा छैन, तिमीले केही सुन्यौ कतैबाट या पत्ता लगायो भने मलाई भन है त। ओके, अब यो चाहिँ उसको क्वालिफिकेसन माथि चाहिँ क्वेसन आएको छ, त्यसरी छान्न मिल्दैन हैन। तर पनि छाने हुन्छ नेपालमा, जे कुरा गर्ने एक्सेप्सन बनाइदिन्छ, मिल्छ भन्छन् हैन, कानुनलाई कसैले फलो गर्दैन। बट स्टिल के रहेछ त यो कुरो भनेर एकचोटि पत्ता लगाऊ है।
अस्ति मैले त्यही भनेको थिएँ। ओके, अब यो थियो दोस्रो ग्राउन्ड्स फर डिस्क्वालिफिकेसन, त्यो हो that the person should be capable enough. If he is not capable enough to perform his duty or responsibility, he cannot be. जस्तो चान्सेस आर जस्तो सीए हो, ठीक छ, एक्सपिरियन्स थियो होला, उसलाई ल्याएर मैले एनआरबी को मैले गभर्नर बनाइदिएँ। अब उसले गभर्नरले गर्नुपर्ने रेस्पोन्सिबिलिटी पछि हामीले फङ्सन पढ्छौँ, थुप्रै फङ्सन छन् गभर्नरका, हैन? गभर्नरले गर्नुपर्ने रेस्पोन्सिबिलिटी के पुरा गर्न सक्छ भन्ने छ र? उसँग त्यो एबिलिटी, त्यो स्किल हुनुपर्छ भन्ने छ र? त्यो छैन भने अब त्यस्तो अवस्थामा त त्यो व्यक्ति चाहिँ अदक्ष भयो है, अध्यक्ष होइन फेरि है, दक्ष भएन। अब दक्ष भएन भने अब त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि त्यहाँबाट निकाल्नु पर्यो। ओके, ल, भेरी गुड। यो तिमीहरूको रिसर्च पोइन्ट भयो है त। त्यही भएर बी नम्बरमा के भनेको छ, द ल्याक अफ क्यापेबिलिटी टु इम्प्लिमेन्ट फङ्सन्स विच द ब्याङ्क हैज टु क्यारी आउट इन अर्डर टु अचिभ द अब्जेक्टिभ्स अफ द ब्याङ्क अन्डर दिस एक्ट है। ल्याक अफ क्यापेबिलिटीको कुरा गर्यो, कार्यक्षमता। अनि सी नम्बर पोइन्ट फेरि सिमिलर छ, तर यहाँ चाहिँ कस्तो लेखेको छ त भन्दाखेरि तिमीले एउटा काम गर्न नसक्ने हुन्छ, एउटा गलत काम गर्ने हुन्छ। काम गर्न नसक्ने भनेको जस्तो कतिपय व्यक्तिहरू कस्ता हुन्छ भन्दाखेरि जतिसुकै पढे लेखा भए पनि म्यानेजरियल स्किल नभएका, जस्तो जतिसुकै पढे लेखा भए पनि बिजनेस गर्न जान्ने त हुँदैन नि त सबैजना, हैन? बिजनेस गर्न जान्ने, संस्था सञ्चालन गर्न जान्ने त हुँदैनन् नि। ओके, कहिले काहीँ के हुन्छ, जतिसुकै पढे लेखा भए पनि टिचरको एउटा भूमिका निर्वाह गर्न नसक्ने, एउटा प्रपर गार्जियनको भूमिका खेल्न नसक्ने हुन्छन् नि। पढाइ लेखा भन्दैमा एउटा फिल्डको एक्सपिरियन्स छ भन्दैमा अर्को फिल्डमा पनि उचाउँछ भन्ने छैन। यसलाई भन्छ कार्य कुशलता नभएको अथवा क्षमता नभएको। अर्को हुन्छ उसले फ्रडुलेन्ट एक्टिभिटी गरिरहेछ है, अनि त्यस पछाडि चाहिँ अथवा उसले गरेका निर्णयहरू चाहिँ फाइनेन्शियल सिस्टमको लागि लस मेकिङ निर्णयहरू छ। जस्तो जथाभावी रूपमा रेट अफ इन्ट्रेस्ट बढाइदिने है, जथाभावी रूपमा सिआरआर एसएलआर रेट बढाइदिने, ओके, अनि जथाभावी रूपमा पैसा छापेर इस्यु गरिदिने, ओके, त्यस्ता खालका निर्णय लिने व्यक्ति त बेकार भयो नि त है। गभर्नरसँग फेरि थुप्रै पावर छ योसँग सम्बन्धित है। जथाभावी निर्णय लिन थाल्यो भने त्यस्तो अवस्थामा ब्याङ्किङ सिस्टमलाई ड्यामेज गर्छ, ओभरअल इकोनोमीलाई ड्यामेज गर्छ। र त्यस्तो खालको निर्णय लियो भने त्यो व्यक्ति फेरि लायक भएन, त्यसलाई त्यहाँबाट निकालिनुपर्छ। दिस क्यान बी अ गुड ग्राउन्ड फर द रिमुभल। उसमा त इन्भेस्टिगेसन हेर्नुको एउटा राम्रो कारण त्यो पनि बन्न सक्छ भन्ने छ। अनि डी नम्बरमा अर्को एउटा पोइन्ट छ, यो बस ओपन स्टेटमेन्ट हो। इफ ही हैज फाउन्ड टु हैव एक्टेड डिसअनेस्टली है, डिसअनेस्टली अर विथ मेलाफाइड इन्टेन्सन। ओके, डिसअनेस्ट भनेको के त भन्दाखेरि अविश्वासिलो तरिकाले भनौँ अथवा बेइमानी भन्छौँ हामीले, सजिलो शब्दमा बेइमानी भन्छौँ। के भयो? इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल सिइओ, इन्भेस्टमेन्ट बोर्ड नेपाल जस्ट प्रेजेन्ट 4 years, BICC न्यू बानेश्वर नेपाल राष्ट्र ब्याङ्क 21 years 10 months डेपुटी गभर्नर, DC 2010, DC 2151 काठमाडौँ नेपाल, फाइनेन्शियल सेक्टर सुपरभिजन अक्टोबर 2012 AS3, and this is the main chartered accountant of India, chartered accountant business commerce general 1989 education NCC campus. सर ल हेर्नुस्, इकोनोमिक सेक्टरमा अलिकति पनि केही छैन। ओके, ब्याचलर डिग्री बिजनेस एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट एडमिनिस्ट्रेसन। खोइ त मास्टर्स गरेकै छैन त्यो मान्छेले। के त्यही भएर कुराहरू त ल ठिक छ ठिक छ। यो हो पक्का हैन? ल ठिक छ, यसलाई हेरौँला, यो भेरिफाई गरौँला। ल ओके, सो एउटा चाहिँ बेइमानी डिसअनेस्टी भन्ने कुरा छ, अथवा म्यालाफाइड इन्टेन्सन। म्याला भनेको ब्याड, फिडी ट्रस्ट इन्टेन्सन है, नियत। सो म्यालाफाइड भनेको ब्याड इन्टेन्सन है त। ओके,
एन्ड द नेक्स्ट वान, यसको एउटा डी नम्बरको एउटा सानो इक्जाम्पल मैले लेखेँ है। ल भयो छोड्दियो लिङ्क्डइन यताउता, पछि तिमीहरूले आफै साथी बिचमा गफ गर्नु। के छ भन्दाखेरि एउटा डिसअनेस्ट एउटा एक्टिभिटी भन्छु ल। जस्तो डाइरेक्टरले कुनै एउटा पदको लागि अफिसरहरू अपोइन्ट गर्दैछन्। अफिसर अपोइन्ट गर्दै गर्दाखेरि एकजना डाइरेक्टरकै आफ्नो मान्छे चाहिँ अफिसरको रूपमा इन्टरभ्यू दिन आउनु भएको छ। त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई अपोइन्ट गर्दाखेरि चाहिँ अब डाइरेक्टरले भन्नु पर्यो द्याट पर्सन बिलोङ्स टु मी अथवा रिलेटेड टु मी भनेर भन्नु पर्यो। उसले त्यो भनेन मिटिङमा, भन्नुपर्छ, त्यहाँ ड्युटी छ, भनेन मिटिङमा भने हि हेज एक्टेड डिसअनेस्टली। अब यस्तै त फेरि त्यहाँ मिटिङमा त्यो भनेन, विभिन्न ठाउँमा त्यसले कुरा लुकाउने होला, छल्ने होला है। त्यही भएर त्यो व्यक्तिमाथि चाहिँ अब क्वेसन अफ डाउट आउन सक्छ। अब ई नम्बर पोइन्टको कुरा गरौँ। His professional license, यो चाहिँ रमाइलो लाग्छ। His professional license is revoked or prohibited from carrying on out any profession rendering disqualified to be engaged. त्यसले के भन्नु त भन्दाखेरि उसको प्रोफेसनल सर्टिफिकेट नै खोसियो। जस्तो इफ ही इज लाइक प्राडा भन्छ प्रोफेसर डक्टर हैन, उसको प्रोफेसरको सर्टिफिकेट जस्तो युनिभर्सिटीले प्रोफेसरको सर्टिफिकेट दिनुपर्छ। यतिकै मान्छे लेक्चरर र प्रोफेसरमा फरक छ है। तिमीले चाहिँ केही रिसर्च गरेको बेसिसमा चाहिँ पढाउने भयो भने चाहिँ तिमी प्रोफेसर हुन्छौ। यतिकै पढायो भने तिमी लेक्चर, जस्तो वी आर लेक्चरर, ओके। हामीले चाहिँ जे छ त्यो कुरालाई चाहिँ रिसर्च बेसिसमा भन्दा पनि इन्फर्मेसनको बेसिसमा पढाउने हो। लेक्चररले त्यो काम गर्छ, प्रोफेसरले रिसर्च बेसिसमा पढाउँछ है। त्यो कारणले गर्दाखेरि यहाँ लेक्चरर लेखेको छैन, प्रोफेसर भन्छ। प्रोफेसर भनेको अलिकति अलि रिसर्च गर्न मन पराउने व्यक्ति हो, अलि इनोभेटिभ व्यक्तिलाई चाहिँ हामी प्रोफेसर भन्छौँ। र प्रोफेसरको छुट्टै एउटा पद हुन्छ है, युनिभर्सिटीले चाहिँ तय गरिदिनुपर्छ। त्यस्तै गरी अब त्यहाँ चाहिँ उसको अब प्रोफेसरको सर्टिफिकेट खोसियो, अथवा सीको कुरा गर्दाखेरि सीको सर्टिफिकेट खोसिएर छ बिकज उसले मेम्बरसिप फिस परेन। अब जसले चाहिँ अब आफ्नो प्रोफेसनको चाहिँ एउटा सर्टिफिकेटलाई राम्रोसँग होल्ड गरेर राख्न सक्दैन, त्यसले एनआरबीको हैन, एनआरबी जस्तो ठाउँको चाहिँ डाइरेक्टरको रूपमा कसरी काम गर्न सक्ला। त्यही भएर उसको हुन त यो अन्त अरू थुप्रै ठाउँमा पनि रिपिट हुन्छ यो कुरालाई, यसले त्यही भन्छ। सो इन द्याट सिनेरियो if his certificate is confiscated, and then also he is not qualified to be, or question may be asked upon him, okay. अनि F number point चाहिँ if one is absent for, यो धेरै commonly repeat हुने कुरा हो। If he is absent for more than 3 consecutive meeting of the board without a genuine reason, वो 3वटा मिटिङ लगातार 3वटा मिटिङमा आएन विदाउट गिभिङ अ रिजन है, रिजनै नदिकन हैन 3वटा लगातार मिटिङमा आएन भने he is not qualified to be directors of NRB भनेर। नाउ यो 6वटा पोइन्ट त भइहाल्यो। अनि त्यसपछि म सँगसँगै अहिले बुक हेर्नु पर्दैन तिमीहरूले, म तिमीहरूलाई पढ्ने मौका दिन्छु। अर्को छ त्यसपछि अब रिमुभलको कुरा गर्दाखेरि अब यो भन्दा यो 6वटा भन्दा अरू ग्राउन्ड लिएर रिमुभ गर्न पाइने कि नपाइने भन्दाखेरि यही 6वटा ग्राउन्ड छ भने रिमुभ गर्न पाइन्छ। त्यो बाहेक सानोतिनो अरू ग्राउन्ड्सहरूलाई ल्याएर रिमुभ गर्न पाइँदैन। यो 1-2 चोटि एब्सेन्ट भएको थियो हैन, हाम्रो विशेष मिटिङ हुँदाखेरि एब्सेन्ट भएको थियो हैन, त्यो एकदम राम्रो मिटिङमा एब्सेन्ट भयो त्यही भएर निकाल्दिन, यस्ता खालका रिजन जो चाहिँ छैन नि यहाँ कभर भएको, त्यस्तो खालको रिजन ल्याउनै पाइँदैन है, ओके। सो कि त मान्छे अध्यक्ष हुनु पर्यो, कि त उसका निर्णय गलत हुनु पर्यो, ऊ फ्रडुलेन्ट नेचरको हुनु पर्यो, उसको प्रोफेसनल सर्टिफिकेट खोसिया हुनु पर्यो हैन, अनि ऊ 3वटा लगातार मिटिङहरुमा चाहिँ कार्यान्वयन नआउनु पर्यो। यस्तो रिजन बाहेक अरू ससाना रिजनहरु ल्याएर त्यो व्यक्तिलाई रिमुभ गर्न पाइनेवाला छैन भनेर यो कन्ट्रोल लिमिट लगाइदियो। अरु केही पनि सेक्सन 22(5) ले चाहिँ लिमिट लगाइदिएको छ। अनि लास्टमा चाहिँ फुलफिलमेन्ट अफ भ्याकेन्ट अफिस। भ्याकेन्ट अफिस जुन अब त्यसलाई निकालिसके पछाडि त्यसलाई फुलफिल कसरी गर्ने त? जसरी सरकारले नर्मल्ली चाहिँ व्यक्तिहरुलाई अपोइन्ट गर्ने गर्थ्यो हैन, एउटा रिकमेन्डेसन गभर्नरको लागि एउटा रिकमेन्डेसन कमिटी, डेपुटी गभर्नरको लागि जो एक्जिस्टिङ गभर्नर छ उसले रिकमेन्ड गरेर हैन, अरु डाइरेक्टरहरुको केसमा चाहिँ सरकारले अब त्यो रिनाउन्ड फिल्डबाट को आउन सक्छ त भनेर यतिकै अपोइन्ट गरेर चाहिँ राख्न सक्थ्यो। भनेपछि जुन पद भ्याकेन्ट भयो, अब 7वटा पद त भ्याकेन्ट हुँदैन एकैचोटि, जुन पद भ्याकेन्ट भयो त्यो पदको लागि चाहिँ सरकारले जे गर्नु पर्थ्यो त्यही अनुसारले चाहिँ काम गर्छ भनेर भन्छ। ओके, सो
जे नै थियो सेक्सन 22 को कुरा। यहाँ एक दुईटा क्वेशनहरु यहाँ छ। क्वेशन के छ त भन्दाखेरि सर ग्रस मिसकन्डक्ट भनेको के हो? मिसकन्डक्ट भनेको दुर्व्यवहार, जस्तो गर्नुपर्ने हो, जस्ता निर्णयहरु लिनुपर्ने हो, जस्ता पोलिसी बनाउनु पर्ने हो, हैन, जुन तरिकाले एक्सन लिनुपर्ने हो, त्यो तिम्रो कन्डक्ट भयो। मिसकन्डक्ट भनेको तर त्यसरी लिएन भने मिसकन्डक्ट हुन्छ। ग्रस मिसकन्डक्ट भनेको के त भन्दाखेरि अति नै भयो भने चाहिँ ग्रस भनिन्छ है। एकदमै बिल्कुलै मिसकन्डक्ट भने हो के त्यो चाहिँ। ओके, कहिलेकाहीँ हामी अनजानमा गर्न सक्छौँ मिसकन्डक्ट, हैन, ससाना हुन सक्छन्, जब नेग्लिजिबल नेचरका मिसकन्डक्ट हुन सक्छन्। ओके, कहिलेकाहीँ जस्तो मिटिङमा लेट भयो भने द्याट इज नट अ ग्रस मिसकन्डक्ट है। ओके, सो ग्रस भन्ने शब्दले के जनाउँछ त भन्दाखेरि इट इज ह्युज, इट इज लार्ज, इट इज नट फर्गिवेबल है। त्यस्तो खालको मिसकन्डक्टलाई ग्रस मिसकन्डक्ट भन्छन्। जस्तो ग्रस नेग्लिजेन्स भन्ने एउटा शब्द धेरै पपुलर छ हाम्रो सिए समाजमा। ग्रस नेग्लिजेन्स भन्ने हामी कमनली बोल्दाखेरि पनि युज गर्छौँ। एउटा नेग्लिजेन्ट मात्रै हुन्छ। नेग्लिजेन्ट भनेको नेट होल्सम, यस। नेग्लिजेन्ट भनेको चाहिँ तिमी कहिले काहीँ लापरवाही भयो भने नेग्लिजेन्ट हुन्छ कुनै कामको लागि है। त्यो भनेको सानसानो कुरा ध्यान नदिनु पर्ने कुरालाई तिमीले छोड्दियौ पनि यु आर बिङ नेग्लिजेन्ट हुन्छ। ग्रस नेग्लिजेन्ट अथवा ग्रसली नेग्लिजेन्ट भनेको के हो त भन्दाखेरि जहाँ ध्यान पुर्याउनै पर्थ्यो, जहाँ त्यो कुरा गर्नै हुँदैन थियो त्यो काम गर्यो, जहाँ ध्यान पुर्याउनै पर्थ्यो त्यहाँ ध्यानै पुर्याएन है। इट वाज कम्पल्सरी। सराउन्डिङले भनिँदा चाहिँ हेर हेर हेर, तर तिमीले जस्तो अहिलेको सिचुएसनमा हेर्ने हो भने ग्रस नेग्लिजेन्स कति बेला हुन्छ जब तिमी मास्क नलाइकन बजार घुम्छौ, द्याट इज योर ग्रस नेग्लिजेन्स। यो भनेको सबैलाई थाहा छ मास्क लाउनुपर्छ, सबै डराएर बसेका छन्, तर तिमी मास्क नलाइकन बाहिर निस्क्यौ भने यो भनेको त भन्दाखेरि तिमीले नटरेको हो है। कहिलेकाहीँ चाहिँ ग्रस नेग्लिजेन्सको कुरा गर्दाखेरि नटेरेको पनि भन्न सकिन्छ है त। त्यो हुँदाहुँदै पनि तिमी त्यस्तो गर्यो भने त्यो अति नै लापरवाही भयो क्या है। ओके, मस्त रुगा लागिरहेछ हैन, नाकबाट पानी बगेको बगैछ, त्यस्तो अवस्थामा पुरा आइस हालेको चिसो पानी पियो भने द्याट इज कल्ड ग्रस नेग्लिजेन्स। ल अब सेक्सन 22 तिमीहरूले पढ्ने हो। सेक्सन 22 तिमीहरूले पढ्न सक्छौ। मेरो विचारमा म अगाडि बढ्दा हुन्छ। रेजिग्नेसनको कुरा पनि सँगसँगै जोड दिइहाल्छु। एक लाइनको छ रेजिग्नेसन। तिमीले जस्तो यो त माथिको कुरा त हामी रिमुभल भनेर पढ्यौ 22 मा चाहिँ। रिमुभल भनेको गल्ती गरियो, 6वटा मिस्टेकहरु मध्ये कुनै एउटा गर्यो भने तिमीलाई रिमुभ गरिन्छ भन्ने कुरा हो। अनि अब रेजिग्नेसन भने फेरि अप्सन आफ्नो खुसीको कुरा हो। मलाई काम गर्न छैन भने म निस्किन्छु। अब म निस्किँदाखेरि यसरी चाहिँ ल भोलिदेखि आउँदिन भनेर होइन कि लेखेर रेजिग्नेसन लेटर टेन्डर भन्छ, लेखेर चाहिँ रेजिग्नेसन लेटर फाइल गरेर अनि अब म भोलिदेखि आउँदिन भनेर चाहिँ निस्किनु पर्यो। यतिकै भोलिदेखि आउँदिन भनेर निस्किने होइन कि जस्ट राइट अ रेजिग्नेसन लेटर, सबमिट इट देयर एन्ड देन गेट आउट। ओके, यो चाहिँ सेक्सन 24 को कुरा भयो। अब सेक्सन 24 भन्दा जस्ट अगाडिको सेक्सन छ। माथि हामीले अघि एउटा चाहिँ इन्क्वायरी कमिटी भनेको थियौँ, जाँच बुझ समिति भन्छ नेपालीमा चाहिँ। इन्क्वायरी कमिटीको कुरा गर्दाखेरि मैले तिमीलाई भनिहालेँ 3 जना व्यक्तिको एउटा कमिटी तयार हुन्छ। एकजना चाहिँ हाम्रो पूर्व न्यायाधीश, हाम्रो सर्वोच्च अदालतको पूर्व न्यायाधीश हाम्रो चेयरपर्सन हुनुहुन्छ यस कमिटीको। अरू 2 जना व्यक्ति रिनाउन्ड फिल्डबाट जुन हामीले पढाएका छौँ, फाइनान्स, ब्याङ्किङ, कमर्स हैन, त्यो रिनाउन्ड फिल्डबाट अरू 2 जना व्यक्तिलाई चाहिँ राखिन्छ। ओके, सो यो कसले सेलेक्ट गर्छ त भन्दाखेरि यो सेलेक्ट गर्ने भने सरकारले नै सेलेक्ट गर्ने। हु शल इस्टाब्लिश दिस कमिटी? गभर्नमेन्ट विल इस्टाब्लिश दिस कमिटी। ओके, अनि यो कमिटीले चाहिँ जाँचबुझ कसरी गर्ने, के गर्ने, कुन कुन प्रोसेस फलो गर्ने, यो सबै कुरा कमिटीले आफै डिसाइड गर्छ। व्हाट प्रोसेस शुड बी फलोड, हाउ इट शल बी इन्भेस्टिगेटेड, कति दिन लागेर त्यसलाई इन्भेस्टिगेट गर्ने, एभ्रिथिङ विल बी डिसाइडेड बाई दिस कमिटी। यो लले लेख्नुपर्ने कुरा होइन भनेर लले त्यहाँनिर सेक्सन 23(2) र 23(3) मा छोड्दियो है। अब इन्क्वायरी कमिटीले के भन्छ त भन्दाखेरि प्रायर सबमिसन अफ इट्स रिकमेन्डेसन टु गभर्नमेन्ट अफ नेपाल अलङ विथ इट्स फाइन्डिङ, रिकर्ड द स्टेटमेन्ट एन्ड कन्डक्ट द इन्क्वायरी विथ द कन्सर्न पर्सन। ल यो चाहिँ सेक्सन 23(2) र 23(3) पढ तिमीहरू। 23(2) र 23(3) ले के भन्छ त भन्दाखेरि सरकारलाई यो व्यक्तिलाई निकाल्दिनुस् भनेर भन्नुभन्दा पहिले उसले के गर्नु पर्यो त भन्दाखेरि स्टेटमेन्ट बयान लिनु पर्यो त व्यक्तिको।
है, जसलाई चाहिँ निकालिँदैछ त्यो व्यक्तिको बयान लिनु पर्यो र त्यसलाई रेकर्ड गर्नु पर्यो। त्यो भनेको लेखेर राख्नु पर्यो, बयान लिने र बयानलाई रेकर्ड गर्ने। ओके, यो गयो भने के हुन्छ त भन्दाखेरि हामीले भनेको कुरा पछि त्यसले इन्कार गर्न सक्दैन, उसले साइन पनि गर्छ पेपरमा, होइन मैले भनेकै होइन भन्न पनि पाउँदैन। सो यो बयान लिने काम चाहिँ गर्नुपर्छ भन्छ। यो लिगल प्रोसेस हो, यो यहाँ नलेखा भए पनि हुन्थ्यो है, नलेखा भए पनि यो चाहिँ हुन्छ, बयान लिने काम गरिन्छ अनि त्यो बयानमाथि साइन गर्न लगाइन्छ। उसले गल्ती गरे हो, कसरी गल्ती गर्यो, किन गल्ती गर्यो, सबै कुराहरू चाहिँ लेखिसकेपछि त्यसमा साइन गराइन्छ। यो अन्त कतै लेखा छैन, अरू कुनै ल पढ्दाखेरि लेखा छैन भने पनि यो कुरा चाहिँ त्यहाँ जहिले पनि एक्जिस्ट गर्छ, ख्याल गर्ने। बयान लिने चलन हाम्रो नेपाली कानुनमा, इन्डियन कानुनमा जताकतै छ। अनि बयानको रेकर्ड पनि लिनुपर्छ। अनि सबमिसन अफ रिपोर्ट, अब त्यसरी बनिसकेको रिपोर्टलाई चाहिँ सरकार समक्ष पेश गरे, सरकारले त्यसै अनुसार चाहिँ उ गर्छ। तर लमा चाहिँ एउटा कुरा चाहिँ के गरेछ त भन्दाखेरि इन्क्वायरी सुरु भइसकेको 1 महिनाभित्र चाहिँ खतम गर्नुपर्छ भन्छ। तिम्रो मर्जी हो, तिमी 10 दिनभित्र खतम गर, 15 दिनभित्र खतम गर, हैन, डु वाट एभर यु क्यान डु विदिन अ मन्थ, बट विदिन अ मन्थ यु सेल प्रिपेयर होल रिपोर्ट एन्ड सबमिट इट टु द गभर्मेन्ट। गभर्मेन्टले चाहिँ त्यसलाई सबमिट गरिहाल्नु पर्यो है। ओके, यो कुरा चाहिँ सेक्सन 23 मा लेखा छ। अब यो सेक्सन 22 र 23 को कुरा सकिसके पछाडि सेक्सन 29 को कुरा गर्छु मैले। सेक्सन 29 धेरै अब त्यस्तो खासै एक्जाममा त सोधिरहने खालको कुरा त होइन, तर यो फङ्सन हो, कुनै न कुनै फङ्सन काहीँ न काहीँबाट सोधिरहने भए हुनाले चाहिँ हामीले यो याद गर्नु जरुरी छ है। ओके, बोर्डको भन्दा पनि गभर्नरको क्वेसन चाहिँ सोधेको छ एक्जाममा, त्यही भएर गभर्नरको फङ्सन्सहरू चाहिँ याद गर्नु पर्छ। अब तिमीहरूलाई मैले एउटा चाहिँ काम के दिएँ त भन्दाखेरि घर बसेर पनि मजाले पढ्ने हो, तर तिमीहरूले कति वर्ष के गर्छौ त्यो थाहा भएन। सेक्सन 29 पढ्ने, अहिले 29 पढ्ने, 29 अब तिमीलाई 5 मिनटको एउटा समय लियो होइन यसलाई एक्टिभ बनाउनलाई। 29 पढ, 29 पढिसके पछाडि के हुन्छ त भन्दाखेरि हामीलाई थाहा हुन्छ यो फङ्सन्स बोर्डको रहेछ भन्ने कुरा आइडिया हुन्छ। अनि तुरन्त फेरि हाम्रो चाहिँ गभर्नरको फङ्सन पढ्ने, गभर्नरको फङ्सन पढिसके पछाडि अनि कम्पेयर गर्ने बोर्ड र गभर्नरको फङ्सनमा के रिलेसन रहेछ त, वाट इज द डिफरेन्स एन्ड वाट इज द रिलेसन। बिल्कुलै बोर्डले गर्ने फङ्सन भन्दा बिल्कुलै डिफ्रेन्ट फङ्सन गभर्नरले कुन कुन गर्दो रहेछ त्यसलाई पनि गोलो लगाइदिने है। ओके, बिल्कुलै डिफ्रेन्ट फङ्सन्स, वाट आर द डिस्टिङ्क्ट फङ्सन्स पर्फर्म बाई बोर्ड, वाट आर द डिस्टिङ्क्ट फङ्सन्स पर्फर्म बाई गभर्नर है। यो कुरा चाहिँ तिमीहरूले अब फेरि एउटा कुरा सँगसँगै याद गर्नु पर्यो। बोर्डको फङ्सन भनेपछि के बुझ्नु पर्छ भन्दाखेरि ओभरअल टिमले लिने निर्णयको कुरा हो। गभर्नरको फङ्सन भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि टिमले दिएको एउटा कार्यभारलाई सम्हाल्ने एउटा त्यो भयो, अथवा मात्रै गभर्नरले लिन सक्ने निर्णय। एउटा हुन्छ टिमले लिने निर्णय, अर्को हुन्छ गभर्नरले मात्रै लिन सक्ने निर्णय। ओके, सो दुईटैको कुराको लागि चाहिँ अलग अलग फङ्सन्स चाहिँ हामीले सेक्सन 29 र 30 मा पढ्नुपर्छ। यदि यो तिमीहरूले 5-7 मिनटभित्र पढ्यो भने अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ है। अनि म अडिट कमिटीसम्म पुर्याएर बल्ल आज क्लासलाई चाहिँ ओभर गर्ने हो। हामीसँग छ समय, छ प्रशस्त समय छ। वी हेभ 50 मोर मिनट्स। त्यो कारणले गर्दाखेरि 10 मिनट लिएर चाहिँ यो सेक्सन 29 र 30 प्लिज है सबैले पढ्नु। म त्यतिन्जेललाई यसो पानी सानी पिएर आउँछु।
नहीं
भइसक्यो त डन भेरी गुड FINOR फरक छ बोर्डको भन्दा F फरक छ बिल्कुल F देखि FGH त एउटै पोइन्ट भयो हैन I to make necessary very good N is different to establish and close the agency of the bank O to make necessary arrangement of the development and operation of information system of the bank Any R to make decisions on any matter subject to the power delegated by the board of directors. Okay. सर यो सबै याद गर्न पर्छ कि हल्का आइडिया मात्र लिँदा पुग्छ बडा गम्भीर प्रश्न हो अंकुर यो याद गर्नुपर्छ है ओके सर यो कसरी याद गर्ने अब यो चाहिँ सबैको अब आफ्नो याद गर्ने टेक्निक हुन्छ हैन दुई चारवटा शब्दबाट याद गर्ने जस्तो फर्मुलेट भन्ने शब्द जुन छ फर्मुलेट भन्ने शब्दका तीनवटा फंक्सन लेख्छु म के गभर्नरको कुरा गर्दाखेरि के त भन्दाखेरि एउटा फर्मुलेट भनिसकेपछि पोलिसी भन्ने शब्द सँगसँगै जोडेर आउँछ फर्मुलेट पोलिसी तीनवटा छ रेट अफ इन्ट्रेस्ट फर डिपोजिट सँग रिलेटेड अर्को रेट अफ इन्ट्रेस्ट जो कमर्शियल बैंकहरुले चाहिँ तिर्नुपर्छ राष्ट्र बैंकले त्योसँग रिलेटेड अनि अर्को चाहिँ लिक्विडिटी सँग रिलेटेड यो तीनवटा सँग रिलेटेड अनि अर्को क्यापिटल एडिक्वेसी पनि होला टर्म्स एन्ड कन्डिसन्स अफ द क्यापिटल एडिक्वेसी त्योसँग रिलेटेड भनेपछि यसरी चाहिँ चारवटा पोलिसी त यतिकै याद हुने भयो र है ओके and then after एजेन्सी सँग रिलेटेड एउटा कुरालाई एजेन्सी पनि याद गर्ने शब्दहरुमा जस्तो मेजर शब्दहरु चाहिँ तिमीले अन्डरलाइन गरेर याद गर्नु पर्यो म यसो हेल्पको लागि अहिले गभर्नरको लागि मात्रै भन्छु तिमीले अन्डरलाइन गर्नु पर्ने शब्दहरु ताकि त्यतिलाईबाट एउटा सेन्टेन्स बनाउन सकियोस् किन बोर्डको चाहिँ तिमीले आफै ट्राई गर्ने है र फंक्शन्सहरु चाहिँ आज घरमा बसेर पढ्ने यो त बस क्लासमा मैले पढ्न मात्र लगाएँ अब पढ्ने भने घरमा बसेर याद गरेर आउने अनि भोलि त्यही फंक्सनहरु मध्येबाट सर यसलाई अलिकति इलाबोरेट गरिदिनुस् भनेर भोलिको क्लासमा चाहिँ तिमीहरुले मलाई भन्न सक्छौ एन्ड देन आई विल इलाबोरेट नट टुडे बट टुमोरो है त अहिले म गभर्नरकोमा गए सेक्सन 30 मा सेक्सन 30 मा तिमीहरुले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिसिजन लिँदाखेरि सबभन्दा पहिलो ए नम्बर पोइन्टको कुरा बोर्डले गरेका निर्णयहरु इम्प्लिमेन्ट गराउने भनेर मेजर डिफरेन्स त त्यही भइहाल्यो बोर्डले निर्णय गर्छ इम्प्लिमेन्ट गराउने भनेको सीईओ ले हो सीईओ अफ द अर्गनाइजेसन अहिले को हो त भन्दाखेरि गभर्नर हो हैन त्यो कारणले गर्दाखेरि अब यतिकै त्यो यादै गर्न पर्दैन त्यो गभर्नर को हो त सीईओ ले के गर्छ त भन्दाखेरि डाक्टरहरुले लिएको पोलिसीजहरुलाई इम्प्लिमेन्ट गराइदिन्छ उनीहरुले लिएका निर्णयहरुलाई इम्प्लिमेन्ट गर्छ संस्थामा फिजाइदिन्छ त्यो कुराहरु है अब त्यो कारणले गर्दाखेरि चाहिँ मेजरली बोर्डले निर्णय लिने र बोर्डले लिएका निर्णयहरुलाई चाहिँ इम्प्लिमेन्ट गराउने काम चाहिँ सीईओ अथवा गभर्नरको हुन्छ भन्ने कुरा चाहिँ यसरी याद गर्ने यो पहिलो पोइन्ट त त्यही भयो दोस्रो सीईओ को काम के हो त भन्दाखेरि संस्थाले म्यानेज गर्ने हो त्यही भएर अपरेट एन्ड म्यानेज द बैंक हुन्छ तर अपरेट एन्ड म्यानेजलाई अन्डरलाइन गर्ने अनि अर्को चाहिँ सिस्टमटाइज भने त्यही माथि अपरेटर म्यानेज सँगै आउँछ कुरो यो अपरेट म्यानेज सिस्टमटाइज है यो सँगसँगै आउने भावना सिस्टमटाइज द फंक्सन अफ द बैंक भनेर पनि द बैंक भनेको यहाँ राष्ट्र बैंकलाई भने है अनि अर्को चाहिँ डी नम्बर पोइन्ट 2 रिप्रेजेन्ट एन्ड कस्ट टु रिप्रेजेन्ट अन बिहाफ अफ बैंक इन इन्टरनेशनल अर्गनाइजेसन एसोसिएसन हुन्छ त्यो भने के हो त भन्दाखेरि गभर्नरले राष्ट्र बैंकलाई रिप्रेजेन्ट गर्दै अब जस्तो वर्ल्ड बैंक एउटा समिट छ भने वर्ल्ड बैंकको समिटमा हाम्रो राष्ट्र बैंकको तर्फबाट को जान्छ त रिप्रेजेन्ट गर्दै भन्दाखेरि हाम्रो राष्ट्र बैंकको सीईओ जानुहुन्छ गभर्नर जानुहुन्छ है उहाँ चाहिँ हाम्रो राष्ट्र बैंकको चाहिँ रिप्रेजेन्टेटिभको रूपमा जानुहुन्छ है त सो भइहाल्यो भने चाहिँ रिप्रेजेन्टेटिभ भनेर अन्डरलाइन गरे पनि यहाँ रिप्रेजेन्ट मात्र लेखा छ यता साइडमा ब्र्याकेटमा लेख्न सक्छौ रिप्रेजेन्टेटिभ अफ एनआरबी भनेर लेख्न सक्छौ It functions as representative of पूरे किन पढ्नु पर्यो र हैन representative of NRB को representative को रूपमा चाहिँ हुन्छ अनि ई नम्बर पोइन्ट को कुरा गरे मैले ई नम्बरमा चाहिँ इम्प्लिमेन्ट द पोलिसीज भनेर भन्छ हाम्रो चाहिँ मौद्रिक नीति फरेन एक्सचेन्ज सँग रिलेटेड नीतिहरु चाहिँ के गर्ने त भन्दाखेरि इम्प्लिमेन्ट गर्ने या गर्न लाउने कस्ट इम्प्लिमेन्ट भनेको गर्न लाउने
है ओके अनि त्यसो भए त यो मौद्रिक नीति र यो फरेन एक्सचेन्ज नीतिहरू चाहिँ कसले गर्छ त भन्दा ओभरअलमा चाहिँ बोर्डले बनाउने हो अनि अझ विशेष गरी त्यहाँ रेट अफ इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि डिपोजिट रेटको कुरा गर्दाखेरि जस्तो तिमीलाई दुई चारवटा शब्दहरू पछि हुन्छ हामीले पढ्छौँ युनिट फर्ममा गएर जस्तो सिआरआर भन्ने शब्द सुनेको छ होला होइन क्यास रिजर्भ रेसियो एसएलआर स्ट्यान्डर्ड लेन्डिङ रेसियो लिक्विडिटी रेसियो अनि त्यस पछाडि चाहिँ क्यापिटल एडिक्वेसी रेसियो यस्ता केही रेसियोजहरू छन् त्यसको रेट्स अथवा पर्सेन्टेजहरू जुन छन् त्यो पर्सेन्टेजहरू चाहिँ फिक्स गरिदिने काम जस्तो अनि अर्को रेपो रेट छ रिभर्स रेपो रेट छ होइन यो भनेको जस्तो कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई लोन दिँदाखेरि कति इन्ट्रेस्ट रेटमा दिने राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई लोन दिँदाखेरि कति इन्ट्रेस्ट रेटमा दिने हो यस्ता इन्ट्रेस्ट रेटहरू चाहिँ के हुनुपर्छ भन्दा तय हुनु पर्यो डिसाइडेड हुनु पर्यो है ओके त्यो कसले गर्छ त भन्दाखेरि यो रेट्स पत्ता लगाउने सानसानो रेटहरूको कुरा गरेँ नि मैले जुन सिआरआर क्यापिटल एडिक्वेसी रेसियो अनि रेपो रेट रिभर्स रेपो रेट यो चाहिँ गभर्नरले सोच्नुपर्ने कुरा हो र गभर्नरले नै डिसाइड गर्छ साल चाहिँ अब आफ्नो बोर्डमै सल्लाह गर्ला अथवा अर्को कुनै एक्सपर्टलाई सोध्ला के गर्ला बट द रेट विल बी अल्टिमेटली डिसाइडेड बाई दि गभर्नर त्यही भएर formulate the necessary policies in regards to the rate of interest, liquidity ratio, capital adequacy ratio. यसको बारेमा सबै चाहिँ गभर्नरको जिम्मेवारी रहेछ भनेर तिमीले त्यसलाई अन्डरलाइन गर्न सक्छौ जस्तो फर्मुलेट नेसेसरी पोलिसिजलाई अन्डरलाइन गरेर सबैमा 1 2 3 है अनि मेक नेसेसरी अरेन्जमेन्ट पनि त्यही नै हो अनि फिक्स टर्म्स एन्ड कन्डिसन्स भनेको यो एउटै कुरा हो नेसेसरी पोलिसी बनाउनु अरेन्जमेन्ट गर्नु या फिक्स टर्म्स एन्ड कन्डिसन्स गर्नु भनेको दे आर लाइक सेम थिङ है ओके रिगार्डिङ केसँग सम्बन्धित माथि चाहिँ डिपोजिट एन्ड लोन्स विथ द कमर्सियल ब्याङ्कको कुरा गरेछ है अनि त्यस पछाडि कमर्सियल ब्याङ्कको डिपोजिटमा कति इन्ट्रेस्ट दिने र कमर्सियल ब्याङ्कले दिएको लोनमा कति इन्ट्रेस्ट दिने भन्ने कुरा अनि त्यसपछि रेट अफ इन्ट्रेस्ट टु बी पेड बाई कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्स जो राष्ट्र ब्याङ्कले दिएको अवस्थामा this is charged by them on the deposit यो कमर्सियल ब्याङ्क यो जी नम्बर पोइन्ट फेरि कमर्सियल ब्याङ्कले पब्लिकलाई कति चार्ज गर्ने त रेट अफ इन्ट्रेस्ट कति चार्ज गर्ने डिपोजिट कति लिने डिपोजिटको रेट अफ इन्ट्रेस्ट कति राख्ने हो यसको बारेमा चाहिँ यहाँ चर्चा हजुर हजुर त्यो एनआरबी सँग लोन लिँदा चाहिँ इन्ट्रेस्ट रेट फरक हुन्छ हैन कमर्सियल ब्याङ्कको र कमर्सियल ब्याङ्कले पब्लिकलाई चार्ज गर्दाखेरि इन्ट्रेस्ट रेट फरक हुन्छ किन नि यस्तो ओके इनपुट र आउटपुट भन्ने कुरा छ म यहाँ यसलाई जोडिन सी इफ यु प्रोभाइड आउटपुट एट द सेम रेट एज द्याट अफ इनपुट फाइदा भएन बिजनेस भएन कमर्सियल ब्याङ्कले बिजनेस गरिरहेछ हो तिमीले जतिमा र मेटेरियल किनेको छौ त्यतिमै बेच्यौ भने फाइदा छ र छैन नि त्यस्तै गरी जतिमा लोन ल्या छ त्यतिमै फेरि लोन बाहिर दियो भने त फाइदै भएन है त्यो कारणले गर्दाखेरि एनआरबीले त एनआरबीको लागि एनआरबीले दिने लोन भनेको उसको लागि आउटपुट हो तर त्यो ब्याङ्कको लागि त इनपुट हो है अनि त्यसपछि ब्याङ्कले फेरि पब्लिकलाई दिने लोन भनेको ब्याङ्कको लागि आउटपुट हो अब इनपुट र आउटपुटको रेट सेम भयो भने त फाइदै भएन त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूलाई पनि चलाइरहनु पर्यो नि त ब्याङ्क भने एउटा बिजनेस हो एउटा ठुलो बिजनेस हो है ओके सो ब्याङ्कले सस्तोमा इन्ट्रेस्ट पाएन भने अनि त्यस पछाडि चाहिँ तिमीलाई कसरी दिन सक्छ त है त इक्वल रेटमा त दिनै मिल्दैन त्यसरी चाहिँ संस्था चल्दै चल्दैन संस्थाको कर्मचारी छन् कर्मचारीलाई पाल्नु पर्यो कसरी दिने त होइन सेयर होल्डर छन् डिभिडेन्ड दिनु पर्यो कसरी दिने त इफ यु आर नट अर्निङ प्रफिट देन यु क्यानट रन द बिजनेस मैले तिमीलाई त्यो धेरै पहिला पनि के भनेको छु त भन्दाखेरि अहिले यो पेन्डेमिक सिचुएसनमा पनि यदि ब्याङ्कले प्रफिट कमाउन सक्यो या प्रफिटलाई मेन्टेन गर्न सक्यो या चलो ब्रेक इभन पोजिसनमा पनि आउन सक्यो भने बल्ल चाहिँ त्यो ट्रस्ट हराउँदैन ब्याङ्क बलियो हुन धेरै जरुरी छ र बलियो हुनको लागि प्रफिट कमाउनु जरुरी छ प्रफिट कमाउनको लागि इनपुट र आउटपुटको रेसियो डिफरेन्ट हुनु जरुरी छ है आई थिंक यु अन्डरस्ट्यान्ड दिस ओके ल त्यस्तै गरी अर्को कुनै जस्तो मैले अलि यसो विशेष देखेको के नम्बर पोइन्टको कुरा गर्दाखेरि एफ र जी पोइन्टमा के फरक छ एफ मा चाहिँ रेट अफ इन्ट्रेस्ट फर डिपोजिट विथ द कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्स भन्छ अनि जी मा चाहिँ विथ ब्याङ्कले लिने डिपोजिटको कुरा छ भने धेरै फरक छ एफ मा चाहिँ राष्ट्र ब्याङ्कसँगको कुरा भयो है राष्ट्र ब्याङ्कमा गएर कमर्सियल ब्याङ्कले डिपोजिट राख्यो भने कति दिन्छ त राष्ट्र ब्याङ्कले रेट अफ इन्ट्रेस्ट है र अनि राष्ट्र ब्याङ्कसँग कमर्सियल ब्याङ्कले लोन दियो भने कति दिन्छ त रेट अफ इन्ट्रेस्ट त्यो चाहिँ एफ नम्बर पोइन्ट भयो अनि जी नम्बर पोइन्ट भनेको कमर्सियल ब्याङ्कले
लिने डिपोजिट भन्ने कमर्सियल ब्याङ्कले कसँग डिपोजिट लिन्छ त पब्लिकसँग है कमर्सियल ब्याङ्कले लिने डिपोजिट या कमर्सियल ब्याङ्कले दिने लोन है त ओके सो यसको बारेमा कुरो चाहिँ एफ नम्बर पोइन्टमा गरेको छ के जी नम्बर पोइन्टमा गरेको छ के नम्बरको कुरा गर्छु म के नम्बरलाई म क्विकली ल्याएँ यहाँ के लेखेको छ टु टेक डिसिजन विथ रिगार्ड्स टु प्रोसिजर एन्ड टर्म्स एन्ड कन्डिसन्स टु बी फलोड while purchasing and selling gold and other precious metals भन्छ यो गोल्ड त किन्नुपर्छ राष्ट्र ब्याङ्कले नकिनिकन चाहिँ अब गोल्ड डिपोजिट गर्न मिल्दैन फरेन एक्सचेन्ज रिजर्भ कमजोर भएको अवस्थामा गोल्ड किन्नुपर्छ गोल्ड किनेर अनि डिपोजिटको रूपमा राख्यो भने बल्ल चाहिँ पैसा छापिन्छ यो चाहिँ मैले जस्ट इन्फर्मेसन मात्रै दिएँ अब यो गोल्ड किन्ने त एउटा प्रोसेस हुनु पर्यो नि त बाहिरबाट मगाउने हो गोल्ड अब त्यसो कति रेटमा ल्याउने के गर्ने भन्ने कुरा चाहिँ निर्णय चाहिँ यो गभर्नरको हातमा छ भनेर चाहिँ के नम्बरले पोइन्टले भनेको छ जे नम्बरमा पनि म गएँ क्विकली एडिक्वेसी अफ द क्यापिटल फन्ड भन्छ एउटा क्यापिटल एडिक्वेसी रेसियो भन्ने हामीले पढ्नुपर्छ है क्यापिटल एडिक्वेसी रेसियो जो ब्याङ्कहरूले मेन्टेन गर्नुपर्ने हो ब्याङ्कहरूको लागि हो है यो चाहिँ ब्याङ्कहरूले जुन कमर्सियल ब्याङ्कहरूले मेन्टेन गर्नुपर्ने हो उनीहरूले मेन्टेन गर्नुपर्ने क्यापिटल एडिक्वेसी रेसियो त अहिले 11% भन्छ त्यो रेसियो चाहिँ यसले तोकेर दिन्छ यो क्यापिटल एडिक्वेसी रेसियो भन्दा के हो त भन्दाखेरि ब्याङ्कको जुन क्यापिटल छ त्यो क्यापिटललाई दुईटा भागमा बाँड्छौँ हामी कोर क्यापिटल र सेकेन्डरी क्यापिटल भनेर प्राइमरी क्यापिटल र सेकेन्डरी क्यापिटल भनेर बाँड्छौँ अनि क्यापिटल एडिक्वेसी रेसियोले चाहिँ दुईटै तरिकाले एउटा चाहिँ ओभरअल क्यापिटल टु एसेट भनेर हेर्छ अर्को चाहिँ कोर क्यापिटल टु एसेट भनेर हेर्छ दुईटै रेसियो हेर्नुपर्छ कोर क्यापिटल टु एसेट रेसियो र ओभरअल क्यापिटल टु एसेट रेसियो है त्यो चाहिँ एउटा निश्चित एउटा पर्सेन्टेज दिएको छ त्यो पर्सेन्टेजमा आउनुपर्छ त्यो भित्र बस्नुपर्छ भनेर चाहिँ लले भनेको छ यो अहिले तिमीहरू तुरन्तै बुझ्दैनौ होइन यो क्यापिटल एडिक्वेसी रेसियोमा जब हामी अलिकति डिटेलमा चर्चा गर्छौँ त्यति बेला बुझिन्छ तर यो पनि त्यही सिआरआर एसएलआर जस्तै यो चाहिँ क्यापिटल एडिक्वेसी रेसियो इज अल्सो भेरी इसेन्सियल इम्पोर्टेन्ट कम्पलसरी है तिनवटै हो अनि सिमिलरली अर्को एउटा छ एन नम्बर पोइन्ट एन नम्बरमा चाहिँ जस्तो एजेन्सी क्रिएट गर्नलाई मौका दिने हैन एजेन्सी ब्याङ्कको एजेन्सी क्रिएट गर्ने भनेको के त लाइसेन्सिङ अफिस खोल्ने कहाँ खोल्ने के गर्ने खोल्ने नखोल्ने खोलेकालाई बन्द गर्ने के गर्ने भन्ने कुराको निर्णय पनि हाम्रो गभर्नरकै हातमा छ है त्यो यो इम्पोर्टेन्ट मानेको छु मैले एन नम्बर पोइन्टलाई पनि अनि त्यसै गरी चाहिँ ब्याङ्कहरूले सर्भिस चार्ज कति लिने जस्तो फाइल मेन्टेनेन्स चार्ज भन्छन् यो भन्छन् फलाना ढिम्काना 1% 2% 3% भन्दै लिन्छन् हैन लोन प्रोसेसिङ चार्ज भनेर लिन्छन् कति लिने त कुन कतिसम्म चाहिँ जायज हुन्छ भनेर चाहिँ अब किन भन्दा तोक्दिनु पर्यो नि त द्याट इज अल्सो इम्प्याक्टिङ ओभरअल इन्ट्रेस्ट रेट इन द मार्केट राइट जस्तो अहिले इन्ट्रेस्ट रेट 16% छ यदि प्रोसेसिङ चार्ज 5% भनेर लियो भने त टोटल त पहिलो वर्षको त इन्ट्रेस्ट रेट 21% भयो है विच इज टु ह्युज है त ओके सो त्यो कारणले गर्दाखेरि त्यो भयो भने त फेरि अब अल्टिमेटली त बढ्यो त रेट अफ इन्ट्रेस्ट त बढ्यो इन्डाइरेक्टली बढ्यो त्यो कारण त्यस्तो गर्न नदिने भन्ने चाहिँ राष्ट्र ब्याङ्कको सोच हुन्छ त्यो खोज अहिले चाहिँ 0.5% देखि 2% सम्म चाहिँ लिन पाउने भन्ने व्यवस्था गरिदिएको छ त्यही अनुसार चाहिँ सबै ब्याङ्कहरूले त्योभन्दा धेरै चाहिँ गर्न पाउँदैन अनि फेरि सहकारी संस्थाहरूमा त्यस्तो खासै छैन उनीहरूले जथाभावी लिन्छन् 5% पनि लिन्छन् 3% पनि लिन्छन् उनीहरूले जथाभावी सहकारी संस्थालाई रेट अफ इन्ट्रेस्ट चाहिँ तोकिदिएको छ 16% भन्दा धेरै लिन पाइँदैन भनेको छ तर उनीहरूको चाहिँ फाइनेन्सिङ चार्ज हुन्छ प्रोसेसिङ चार्ज हुन्छ जो सुरुमै लोन लिँदाखेरि उनीहरूले काट्छन् पैसा हो त्यो पैसामा चाहिँ कसैले 3% पनि काट्छन् र कसैले 4% 5% काट्छन् अल्टिमेटली फेरि पुऱ्याइदिन्छन् तिनीहरूले आफ्नो पहिला जति खान्थे त्यति नै पुऱ्याइदिन्छन् सो हुन त म त्यतातिर गएन त्यो अनअर्गनाइज सेक्टर जस्तै भएछ त्यति अर्गनाइज छैन तर ब्याङ्कहरूमा त्यस्तो फिक्स छ है 2% भन्दा धेरै माथि चाहिँ कसैले लिन पाउँदैन फ्री चाहिँ गर्न पाइयो तर धेरै लिन चाहिँ पाइएन है त त्यही भएर एन नम्बर पोइन्टको कुरा त भइहाल्यो ओ नम्बर पोइन्ट नेसेसरी एरेन्जमेन्ट फर डेभलपमेन्ट एन्ड अपरेसन यो ओपन स्टेटमेन्ट भयो ओ नम्बर मैले खासै देखिनँ टु मेक नेसेसरी एरेन्जमेन्ट फर सुपरभिजन अफ कमर्सियल ब्याङ्क अब राष्ट्र ब्याङ्कको काम के हो त भन्दाखेरि अरू ब्याङ्कहरूले राम्रोसँग काम गरेछन् कि छैनन् भनेर चेक गर्ने पनि हो त्यसको सुपरभिजनको लागि के व्यवस्था छ त बार बार त्यो हाम्रो मान्छेहरू एनआरबीबाट मान्छेहरू पठाएर त्यहाँ अडिट गर्ने विभिन्न डिपार्टमेन्टको के गर्ने हो होइन चेक एन्ड ब्यालेन्स त गर्नु पर्यो हो त्यो बारेमा चाहिँ राष्ट्र ब्याङ्कले त्यही अनुसारले चाहिँ नेसेसरी अरेन्जमेन्ट भन्छ व्यवस्थापन गर्नु पर्यो अनि अर्को चाहिँ अरू त मैले खासै देखिनँ सजिला छन् पोइन्टहरू
तिमीहरूले चाहिँ यी कुराहरूलाई चाहिँ याद गर्नु पर्यो। अब म क्विकली के गर्छु त भन्दाखेरि म चाहिँ प्रोहिबिसन अन पर्सनल इन्ट्रेस्टका कुराहरू गरेँ, म्यानेजमेन्ट कमिटीका कुरा गरेँ, अनि अडिट कमिटीका कुरा गरेर आजको सेसनलाई सकाइदिन्छु है त। Matters excluding matters which are within the authority of governor. Governor को अथोरिटीमा चाहिँ रेट अफ इन्ट्रेस्ट को कुरा गरिहाल्यो भने सीआरआर र क्यापिटल एडिक्वेसी रेशियो हैन, अनि त्यस पछाडी चाहिँ गोल्ड किन्ने, गोल्डको रेट, यी चाहिँ एक्सक्लुसिभली गभर्नरको हातमा छ। त्यो बाहेक चाहिँ बोर्डले गर्ने हो भनेर भनेको हैन। दुई चारवटा पोइन्टहरु जुन मैले अहिले हाइलाइट गराउँदै थिएँ, दे आर एक्सक्लुसिभली इन द ह्यान्ड अफ गभर्नर है। ओके, अब let me go to the next one, section 32 मा जाउँ हामी। प्रोहिबिसन अन पर्सनल इन्ट्रेस्ट भन्छ। यो भनेको त है के भने त भन्दाखेरि यदि तिम्रो ब्याङ्कको कुनै बिजनेसमा, राष्ट्र ब्याङ्कको कुनै बिजनेसमा जसको बारेमा अहिले डिस्कसन हुँदैछ, त्यसमा तिम्रो इन्ट्रेस्ट छ भने तिमीले त्यो डिस्कसन हुँदै गर्दाखेरि यु शुड से दैट आई हैव इन्ट्रेस्ट इन दिस पर्टिकुलर टपिक, पर्टिकुलर एजेन्डा। ओके, इफ यु हैव नट डिस्कस्ड अर इफ यु हैव नट के भन्छ डिस्क्लोज दिस, त्यस्तो अवस्थामा तिमी डिसअनेस्टली बिहेभ गरेको या एक्ट गरेको मानिन्छ। ओके, सो यु शुड नट बी डिसअनेस्ट फर्स्ट थिङ, अदरवाइज फेरि तिमीलाई त्यो रेलिगेट गरिन्छ अथवा निकालिन्छ है। ओके, प्रोहिबिसन अन द पर्सनल इन्ट्रेस्टको कुरा गर्दाखेरि के लेखा छ भन्दा गभर्नर, डेप्युटी गभर्नर अर डाइरेक्टर आफ्टर हिज अपॉइंटमेंट, सुन है, गभर्नर, डेप्युटी गभर्नर अर डाइरेक्टर आफ्टर हिज अपॉइंटमेंट shall disclose about any direct or indirect commercial interest of himself or of his family members to the board in 6 months. हरेक 6 महिनामा चाहिँ हैन उसको डाइरेक्ट इनडाइरेक्ट कमर्शियल इन्ट्रेस्टको यो फेरि छुट्टै पोइन्ट भयो। यसले के भन्छ त तिम्रो कहाँ तिम्रो चाहिँ सम्पत्ति छ, जस्तो त अघि एउटा भाइले भन्दै थियो सर उसको सम्पत्ति हेर्दाखेरि पत्तरै लागेन भन्दै थियो है। अब यहाँ चाहिँ उसले आफ्नो कहाँ सम्पत्ति कति छ है, कतिले ग्रो भएको छ, त्यो सबै कुराहरू चाहिँ विस्तृत आफ्नो फ्यामिली मेम्बरको पुरा डिस्क्लोज गर्न जरुरी छ ताकि ट्रान्सपेरेन्सी मेन्टेन होस्। किन भन्दाखेरि अलिकति पैसा भनेको राष्ट्र ब्याङ्कको लागि, जस्तो राष्ट्र ब्याङ्कले एकदम न्यून केही पर्सेन्टेजमा कुरा गर्ने भने जस्तो 0.001% भनेर राष्ट्र ब्याङ्कको लागि 2 करोड है, पर्सेन्टेजको हिसाबले त एकदम कम हो। त्यति मात्रै पैसा छ, अलिकति तलमाथि पर्दैता बित्तिकै त्यो व्यक्ति त करोडपति भइदिन्छ हैन। ओके, त्यो पनि कसरी त भन्दाखेरि नट अर्निङ जेन्युइनली बट फ्रडुलेन्टली है। त्यो कारणले त्यसको सम्पत्ति चाहिँ बडा चेक भइरहन्छ, उसको र उसको फ्यामिली मेम्बरको सम्पत्ति कति छ त ओभरअलमा चेक हुन्छ, ताकि बढेको छ भने किन बढ्यो त त्यो कुरा भेरिफाई होस् है। अनि फेरि त्यस्तो गर्ने व्यक्ति त फेरि यहाँ बोर्डमा बस्न लायक त व्यक्ति भएन। त्यो कारणले गर्दाखेरि चाहिँ 6 महिनामा उसको आफ्नो फाइनान्शियल इन्ट्रेस्ट कहाँ छ, कुन कम्पनीमा कति पर्सेन्ट सेयर होल्ड गर्छ, जग्गा जमिन कति छ, घर कहाँ छ, कति छ, त्यो सबै कुराहरू चाहिँ डिस्क्लोज गर्न जरुरी छ। नाउ नेक्स्ट थिङ, मिटिङ विदाउट इन्ट्रेस्टेड डाइरेक्टर। अब यहाँ के छ त भन्दाखेरि जब त्यो व्यक्ति अब यो चाहिँ छुट्टै प्रसङ्ग हो है, 32(1) भनेको उसको सम्पत्ति सबै कुराहरू डिस्क्लोज गर्नुपर्छ 6 महिनामा भन्ने कुरा हो। अनि अब अर्को फेरि यो चाहिँ 32(2) ले के भन्छ त, मिटिङको कुरा गर्दाखेरि मिटिङमा कुनै एजेन्डा छ, एजेन्डा जस्तो के छ त भन्दाखेरि कुनै एउटा ब्याङ्क नयाँ खुल्दैछ त्यसलाई लाइसेन्स दिने कि नदिने, यस्तो खालको एजेन्डा छ है। अब ब्याङ्कलाई लाइसेन्स दिने कि नदिने भन्ने एजेन्डामा डिस्कसन गर्दाखेरि यदि त्यो कुनै पनि व्यक्ति हैन जो बोर्ड अफ डाइरेक्टरसिपमा छ, यदि उसको आफ्नो मान्छे है, कतै दूरको नजिकैको हुनुपर्छ भन्ने पनि छैन, दूरको जस्तो अङ्कलको छोरो है, त्यो पनि एउटा एक किसिमले इन्ट्रेस्ट हो नि त। अङ्कलको छोरो या आफ्नो भिनाजु अथवा कोही को त्यो ब्याङ्क हो अथवा उहाँहरूले खोल्न चाहँदै हुनुहुन्छ भने अब लाइसेन्स दिँदाखेरि त उसले त हुन्छ दिउँ भनेर भनिहाल्छ। अरू अब त्यही भएर उसले चाहिँ त्यो मिटिङमा चाहिँ पार्टिसिपेट गर्न नपाउने, उसले भोट हाल्न नपाउने हैन। उसले आफ्नो इन्ट्रेस्ट डिस्क्लोज त गर्यो, तर उसले त्यस पछाडि डिस्क्लोज मात्रै गरेर हुँदैन, उसले पार्टिसिपेट गर्न पनि पाउँदैन, उसले ओके या नट ओके भन्न पनि पाउँदैन के है त। सो दिस इज रिलेभेन्ट है। सो यो पोइन्ट चाहिँ सेक्सन 32 मा लेखिदिएको छ। कसरी लेखिएको छ म रिड गर्छु है त। गभर्नर, डेप्युटी गभर्नर or director shall disclose his personal interest on any matter to the board to be discussed in the meeting of the board prior to the beginning of the discussion.
नो सच डाइरेक्टर शैल टेक पार्ट इन द्याट मिटिङ भनेपछि उसले पहिले त डिस्क्लोज गर्नु पर्यो र उसले त्यस पछाडि त्यो मिटिङमा आफूले पार्टिसिपेट गर्न पाएन है। अब पब्लिक नोटिस अफ प्रपर्टी भन्छ, यो तिमीसँग कति सम्पत्ति छ त्यसको बारेमा पब्लिकलाई पनि थाहा हुनुपर्छ, जसरी अघि उसले हेर्न पाए नि होइन। यो कसको लागि लागु हुन्छ त भन्दाखेरि गभर्नर र डेपुटी गभर्नरको लागि है। जो गभर्नर र डेपुटी गभर्नर छन् हाम्रा देशका, उनीहरूसँग कति सम्पत्ति छ त भन्ने कुरा पब्लिकले पनि थाहा पाउन जरुरी छ है। उसको र उसको फ्यामिली मेम्बरको नाममा यो कहिले ऊ अपोइन्ट भएको 1 महिनाभित्र। इन्ट्रेस्ट इन म्याटर्स अफ बोर्ड होइन, डिस्क्लोज हिज पर्सनल इन्ट्रेस्ट अन एनी म्याटर हो है। हिज पर्सनल इन्ट्रेस्ट अन एनी म्याटर, कुनै पनि म्याटरमा जो बोर्डको होइन एक्टिभिटिज भित्र आउँछ, जस्तो बोर्डको एक्टिभिटिज भित्र तिमीलाई म एउटा सानो कुरा गरिदिइहाल्छु। जस्तो एउटा कुनै फङ्सनलाई उठाएर ल्यायौँ है। मैले अघि भनेको थिएँ नि लाइसेन्स दिने कुरो के, बोर्डले लाइसेन्स दिन्छ नि, कहाँ छ खै। लाइसेन्स दिँदाखेरि चाहिँ बोर्डले अब निर्णय लिनु पर्यो। बोर्डले निर्णय लिँदाखेरि कुनै ब्याङ्कको लाइसेन्स दिँदाखेरि सोच न, कुनै ब्याङ्कको एउटा इक्जाम्पल है, कुनै एउटा ब्याङ्क खुल्दैछ है, त्यो ब्याङ्क खुल्दैछ, अब त्यसलाई लाइसेन्स चाहियो, उसले अप्लाई गर्यो, बाफियामा पढ्नुपर्छ कसरी कसरी चाहिँ ब्याङ्कले अप्लाई गर्न सक्छ भनेर उसले अप्लाई गर्यो। अब त्यस पछाडि तर त्यहाँ हाम्रो चाहिँ एनआरबीमा बोर्डले डिसाइड गर्नुपर्ने कुरा हो यो त। अब तर त्यो जुन नयाँ ब्याङ्क खुल्दैछ त्यो ब्याङ्क चाहिँ हाम्रो एनआरबीको डाइरेक्टरहरूमध्ये कुनै एकजना डाइरेक्टरको आफ्नो मान्छेको रहेछ खुल्दै गरेको ब्याङ्क भनेपछि उसले भन्नु पर्यो त यो मेरो मान्छेको भनेर है। ओके, उसले भन्नु पर्यो। अनि त्यस पछाडि चाहिँ उसले भनिसके पछाडि अब उस थाहा भयो अब को रहेछ त यो मान्छे होइन, आइडिया भयो। अनि उसले अब त्यसमा चाहिँ अब पार्टिसिपेट गर्न नपाउने कि पाउने भन्ने कुरा छ क्या। उसले पार्टिसिपेट गर्न पाएन कारण इज इन्ट्रेस्टेड, वाइ बिकज उसले नो त भन्दै भन्दैन, उसले प्राग्मेटिक डिसिजन दिँदैन कि लजिकल डिसिजन दिँदैन। उसले आफ्नो मान्छे हो त्यही भएर ओके भनिदिन्छ, त्यही भएर उसलाई चाहिँ त्यहाँबाट बाहिर राख्नु पर्यो। अनि त्यस पछाडि चाहिँ बल्ल अरू 6 जनाले बसेर चाहिँ अब दिने कि नदिने त जेन्युन हो कि होइन, उनीहरूले डकुमेन्टेसन पुरा गरेका छन् कि छैनन्। सो यसको बारेमा चाहिँ चर्चा हुने भयो है। ओके, सरी फर द बिस्किट है त। बुझ्यो कुरा, बुझ्यो होला, यसमा त्यस्तो खास खाना तिमीहरूले पो दिएन त, के भन्छन् के भन्छन्। ल यति नै थियो क्वेसन होइन। अनि सुन, त्यो 1 महिनावाला कुरा चाहिँ ख्याल गर्ने है त। 1 महिनाभित्र आफू अपोइन्ट भएको गभर्नर र डेपुटी गभर्नरले 1 महिनाभित्र होइन आफ्नो सबै सम्पत्ति, आफ्नो परिवारवालाको सबैको सम्पत्ति विवरण लगाएर पेश गर्ने, त्यसलाई पब्लिक गर्ने। पब्लिक गर्ने भनेको सबैलाई थाहा होस्। बुढीको नाममा किने पनि त आफ्नो मान्छे फ्यामिली भने के हो र। अहिलेको गभर्नरको कुरा गरे होला, अनि बुढी पनि त फ्यामिली मेम्बरै हो नि, उसको सम्पत्ति पनि त डिस्क्लोज गर्नुपर्छ क्यारे। तिमीले त्यही भएर त हेर्न पायो नि बुढीको नाममा कति रहेछ, उसको नाममा कति रहेछ होइन। किन भगाउनु पर्यो नेपालमा यो के अरे सानैमा चाहिँ केटी भगाउने र बिहे भइसकेपछि बुढी भाग्ने प्रचलन त एकदम प्रख्यात छ होइन। त्यो पनि हो, एउटा त्यत्रो सियो भएको मान्छेको घर एउटा मात्रै रहेछ त अब के गर्ने, किनभने कागजले त झुटो बोल्दैन हेर है। कागज झुटो बोल्दैन, भोलि थाहा पाए के हुन्छ त भन्ने कुरो हो
हैन। जग्गा बिल्कुल, किन भन्दाखेरि मेरो विचारमा पैसा हुने अथवा बिजनेस जान्ने मान्छेले, अब यो पढाइ लेखा मान्छे हो हैन, बिजनेस जान्ने मान्छेले घरमा पैसा हाल्दैन हेर। घर लाइफमा एउटा भए काफी हुन्छ है। के त घर बनाएर बेच्न सक्नु पर्यो हैन, घर बनाएर बेच्दा फाइदा हुन्छ, बनेको घर किन्दा फाइदा हुँदैन। पहिलो कुरा किनेर बेच्दा फाइदा हुँदैन, जग्गा किनेर बेच्दा फाइदा हुन्छ। किन भन्दा इन्फ्लेसन जग्गाको हुने हो के है, क्विक इन्फ्लेसन चाहिँ जग्गाको हुने हो। त्यही भएर जस्तो मैले चाहिँ अपर्च्युनिटी पाएँ, मसँग 10 करोड रुपियाँ छ भने व्हाट आई विल डु फर द सेफ्टी पर्पस, एउटा अलिकति एउटा जिन्दगी चाहिँ सजिलो हुनको लागि काठमाडौँको कुनै राम्रो ठाउँमा चाहिँ 3-4 करोड खर्च गरेर मैले घर किनौँला। त्यस पछाडिको 6 करोड म घरमा लगाउँदिनँ। आई विल डाइभेस्ट इट इन डिफरेन्ट बिजनेसेस एक्सेप्ट हाउस। म ल्यान्डमा बिजनेस गर्छु है। ओके, म जग्गा किन्छु, जग्गा बेच्न पनि सजिलो हुन्छ, जग्गाको भ्याल्यु पनि बढ्छ। घरको लागि त पैसा ब्लक गरेर फाइदा हुँदैन। नभए के गरौँ त मैले। $2602 अरे भयो भयो, त डिस्कसन नगरौँ, लेट्स फोकस है। छाड हो। भेरी गुड दिपक भाइ, आई सपोर्ट यु, मेरो फुल सपोर्ट छ है दिपक भाइलाई। म्यानेजमेन्ट कमिटी, अब सुन, अब गफ नगर्ने। अब म्यानेजमेन्ट कमिटीको कुरा गरौँ है। बोर्ड एउटा कुरा हो, बोर्डमा डाइरेक्टर्सहरू आउने भए हैन, अनि त्यो बाहेक फेरि संस्थाको ओभरअल म्यानेजमेन्टमा बस्ने कुरा हुन्छ नि। म्यानेजमेन्टमा बस्ने भनेको संस्थाका सिइओ को आफ्नो ग्रुप के, सिइओ लेभलका व्यक्तिहरूको, सिइओ डेपुटी सिइओहरूको आफ्नो ग्रुप, त्यसलाई चाहिँ म्यानेजमेन्ट कमिटी भनिन्छ है। अब यो म्यानेजमेन्ट कमिटीमा को हुन्छ पक्कै तिमीले बुझिहाल्यौ, सिइओ र सिइओ को ग्रुप भनेपछि गभर्नर, डेपुटी गभर्नर, अनि त्यस पछाडि चाहिँ अर्को को छ यहाँ सिनियर अफिसर, चाहिँ संस्थाका सिनियर अफिसरलाई सेक्रेटरीको रूपमा यहाँ मेम्बर सेक्रेटरी, दुईटै कुरा है त यसरी चाहिँ राखिदिएको छ। तर त्यो सिनियर अफिसर पनि अब सरकारले नै अपोइन्ट गर्ने हो है त। यसरी चाहिँ हाम्रो 4 जनाको चाहिँ एउटा म्यानेजमेन्ट कमिटी हुन्छ। म्यानेजमेन्ट कमिटीमा यति 4 जना मात्रै हुन्छ है त। ओके, अब यहाँ चाहिँ त्यो बाहेक म्यानेजमेन्ट कमिटीमा अरू कुनै व्यक्तिहरू आउन सक्छन् सक्दैनन्। गभर्नरले चाहेको खण्डमा म्यानेजमेन्ट कमिटीमा अब मान्छे कमी भयो, अरू थप्नु पर्यो 2-4 जना भने थप्नु मिल्छ, त्यसमा कुनै पनि समस्या भएन। नाउ म्यानेजमेन्ट कमिटीको फंक्सन के हो त भन्दाखेरि ब्याङ्कको एडमिनिस्ट्रेसन र अपरेसन हेर्ने, त्योसँग सम्बन्धित रिपोर्ट बनाउने, अनि त्यस पछाडि त्यो साउन्डली चलिरहेछ कि त्यसको साउन्डनेस चेक गर्ने। एउटा यहाँ त्यो अघि पढेकै कुराहरूलाई अलिअलि जस अलिकति मोडिफाई गरेर लेखेको छ। यसले ब्याङ्कको अपरेसनल पार्टलाई हेरिरहेछ, म्यानेजमेन्टको पार्टलाई मात्रै हेरिरहेछ है। त्यो भनेको त्यो भन्दाखेरि स्टाफहरू कम भएनन् हैन, आइटी बलियो छ छैन, सिक्योर सिस्टम छ छैन, क्याश कति छ, ब्यालेन्स, बजारमा लोन दिने नदिने हैन, अनि त्यस पछाडि चाहिँ बिल्डिङ नयाँ बनाउने नबनाउने, फर्निचर के गर्ने, एक्सचेन्ज गर्ने नगर्ने, यस्ता कुराहरूलाई लिएर क्यापिटल कति छ, क्यापिटल रिक्वायरमेन्ट बढाउने हो कि होइन, मार्केटमा कस्तो छ त हाम्रो अहिले चाहिँ के अरे प्रेजेन्स अथवा एनआरबीलाई कतिको ट्रस्ट गर्छौँ, त्यो ट्रस्ट बढाउनलाई के गर्ने हैन, फरेन एक्सचेन्ज रेसियो अथवा फरेन एक्सचेन्ज रेटको के छ अहिले असर है। यस्ता जो डाइरेक्टली ब्याङ्कको इन्टरनल अपरेसनसँग रिलेटेड कुराहरू हुन्छ नि,
हो त्यो अपरेसनसँग रिलेटेड कुराहरू चाहिँ किन गभर्नर त्यही छ गभर्नरसँग थुप्रै राइट छन् अधिकार छन् है त्यो कमिटीले चाहिँ के गर्छ त भन्दाखेरि एकअर्काको सहयोग लिँदै यस्ता निर्णयहरू गर्नेसँग सम्बन्धित रिपोर्टहरू बनाउने होइन अनि त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ अगाडि लैजाने सो फङ्सन अफ म्यानेजमेन्ट कमिटीलाई सिधै कुरा गर्दा यसले के भन्नु त भन्दाखेरि म्यानेजमेन्ट कमिटी shall at least once in a month हरेक महिना कमसेकम एकचोटि है सबमिट अ रिपोर्ट एउटा रिपोर्ट बनाएर चाहिँ दिने काम गर्नु पर्यो के रिपोर्ट बनाएर दिने काम गर्नु पर्यो त भन्दाखेरि ब्याङ्कको एडमिनिस्ट्रेसन र अपरेसनको बारेमा है भनेको अहिलेको हियरार्की कस्तो छ कतिजना इम्प्लोइ छन् कुन कुन डिपार्टमेन्ट छन् कसरी काम भइरहेछ हरेक महिना अनि कुन डिपार्टमेन्टमा केही गल्तीहरू भेटे फ्रड भेट्यो के भयो त्यसको बारेमा रिपोर्ट अर्को हाम्रो चाहिँ मोनिटरी र रेगुलेटरी पोलिसिजहरूको इम्प्लिमेन्टेसनको लेभल कस्तो छ राम्रो छ बेकार छ एक्सिलेन्ट छ के छ अनि अर्को चाहिँ ब्याङ्किङ सिस्टम अहिले नेपालको बिग्रियो भत्कियो राम्रो हुँदैछ पोस्ट पेन्डेमिक के भयो प्री पेन्डेमिक के छ ड्युरिङ पेन्डेमिक के भयो त्यसको बारेमा रिपोर्ट बनाएर दिने अनि अर्को चाहिँ हाम्रो मनी मार्केट क्यापिटल मार्केट र फरेन एक्सचेन्ज मार्केटको सिचुएसन कस्तो छ है ओके मनी मार्केट भनेको यो लोन लिने दिने क्यापिटल मार्केट भनेको सेयर कारोबारसँग सम्बन्धित फरेन एक्सचेन्ज भनेको फरेन एक्सचेन्जसँग सम्बन्धित कारोबार भयो है ओके यसरी चाहिँ यो तीनवटा मार्केटले जसले चाहिँ इकोनोमीलाई रन गरिरहेछ यो तीनवटा मार्केटको सिचुएसन कस्तो छ त्यसको बारेमा रिपोर्ट बनाउने अनि इम्प्लिमेन्टेसन अफ सच पोलिसिज एन्ड इम्प्याक्ट दे ह्याभ अनि हाम्रो मनी मार्केट मोनिटरी पोलिसिजहरू र तिनीहरूको चाहिँ इम्प्लिमेन्टेसन फरेन एक्सचेन्ज पोलिसिज तिनीहरूको इम्प्लिमेन्टेसन र तिनीहरूको इम्प्याक्ट के छ त अहिले पोजिटिभ भयो कि नेगेटिभ भयो कि पोलिसीमा फेरबदल गर्ने चेन्ज गर्ने है अनि सिचुएसन एन्ड ब्याङ्किङ सिस्टम अहिलेको ब्याङ्किङ सिस्टम कस्तो छ बिग्रदो छ भत्कदो छ अगाडि बढ्दो छ राम्रो छ बलियो छ ट्रस्ट वर्दी छ अथवा त्यसमा अरू चेन्ज ल्याउनु पर्ने छ के छ त्यसको बारेमा रिपोर्ट बनाएर दिने कुन वेमा इम्प्लोय राख्छ कता लेखेको सर के भन्छ ए होइन रिपोर्ट बनाउने बाहेक त म्यानेजमेन्ट कमिटीको आफ्नो एउटा ओभरअल म्यानेजमेन्ट कमिटीको जुन जनरल फङ्सन हुन्छ त्यो जनरल फङ्सनमा चाहिँ इम्प्लोय राख्नेसँग सम्बन्धित पोलिसिजको कुरा गरेको हुन्छ ल ओके अब आऊ टिचरहरूको जसरी नै राख्छ कि मतलब ए इम्प्लोय राख्दाखेरि चाहिँ खुलाएरै राख्छ खुलाएर एडभर्टिजमेन्ट दिएर सबै जुनसुकै लेभलको इम्प्लोयको लागि पनि तिमीले चाहिँ प्रतिस्पर्धा गराएरै लिनुपर्छ है एकदम कम्पलसरी छ एनआरबी को केसमा एनआरबी को एकदम नेपाल सरकारको निजामती जस्तै प्रोसेस छ त्यहाँ पनि अडिट कमिटी अन्डर एनआरबी अडिट कमिटीको कुरा तिमीले सुनेछ होला पब्लिक संस्थामा त अडिट कमिटी चाहिन्छ नै हैन अझ लिस्टेड अर्गनाइजेसनमा त विशेष गरी अडिट कमिटी चाहिन्छ अडिट कमिटी भनेको संस्थाभित्र हैन संस्थाका विभिन्न विभागहरूलाई विशेष गरी चाहिँ फाइनान्शियल विभागलाई चाहिँ अडिट गर्ने इन्टरनल कन्ट्रोल विभागलाई चाहिँ अडिट गर्ने उनीहरूले गरेका कामहरू राम्रोसँग भएको छैन त्यो हेर्ने र एक्सटर्नल अडिटर अपोइन्ट गर्ने यस्ता फङ्सनलाई आफ्नो हातमा लिन सक्ने कमिटीलाई चाहिँ हामी अडिट कमिटी भन्छौँ अडिट कमिटीले अडिट गर्ने भने भन्दा पनि अब अडिट गर्न लाउने अथवा एक्सटर्नल अडिटर अपोइन्ट गर्ने अथवा त्यसको नाम रिकमेन्ड गर्ने है कन्ट्रोल एन्ड चेकको कुराहरू चाहिँ अडिट कमिटीको छ त्यहाँ फङ्सन्सहरू लेखिदिएको छ बुझिहाल्छु भन्नु त एकदमै सजिलो छ एकदम लास्टै सजिलो छ यो है त्यही भएर म चाहिँ अडिट कमिटीको बारेमा चाहिँ धेरै डिटेलमा म गइन अडिट कमिटीमा को हुन्छन् भन्दाखेरि तीनजना व्यक्तिहरूको नाम यहाँ देख्न सक्छौ तिमीहरूले बोर्डले नै एकजना डाइरेक्टरलाई अपोइन्ट गर्छ कोअर्डिनेटर अथवा कोअर्डिनेटर भनेको कमिटीको हेडलाई चाहिँ हामी कोअर्डिनेटर भन्छौँ बोर्डले चाहिँ त्यही डाइरेक्टरहरूमध्ये 7 जना डाइरेक्टरहरूमध्ये एकजना व्यक्तिलाई चाहिँ कोअर्डिनेटर बनाउँछ अनि त्यस पछाडि चाहिँ एक्सपर्ट मेम्बर अफ द रिलेटेड फिल्ड डेजिग्नेटेड बाइ द बोर्ड बोर्डले नै फेरि अर्को एक्सपर्ट मेम्बरलाई चाहिँ के गर्छ त भन्दाखेरि मेम्बर बनाउँछ भन्छ त्यो भनेको त भन्दाखेरि जसलाई अडिट आउँछ अडिटको पोख्तालाई चाहिँ त्यहाँ गएर अडिट मेम्बर बनाउने अडिट कमिटीको अनि हाम्रो ब्याङ्क पनि ब्याङ्कमा चाहिँ इन्टरनल अडिट डिपार्टमेन्ट छ हैन हरेक ठुला संस्थाहरुमा इन्टरनल अडिट डिपार्टमेन्ट हुन्छ इभन हाम्रो कमर्सियल ब्याङ्कहरुमा हैन एबीसीडी ब्याङ्कहरुमा त इन्टरनल अडिट डिपार्टमेन्ट हुन्छ अनि यो त राष्ट्र ब्याङ्क हो
राष्ट्र बैंकको इन्टरनल अडिट डिपार्टमेन्टको जुन हेड हुनुहुन्छ उहाँ पनि हाम्रो अडिट कमिटीको मेम्बर हुनुहुन्छ है। अब अडिट कमिटीले के गर्ने त भन्दाखेरि रिपोर्ट बनाउने काम गर्ने भन्छ। अब यो मैले फंक्सन्सहरु धेरै पढिन हेर, यो फंक्सन्स धेरै पढेर तिमीलाई बोर बनाउन छैन। फंक्सन्स यो फंक्सन्सलाई तिमीहरुको मैले होमवर्कको रूपमा राखेँ। अब यसलाई होमवर्क मान्दै तिमीले केही प्रश्न छन् भने तिमीले प्रश्न सोध्न सक्छौ, मेरो जान समाधान दिएको छैन मसँग। So if you have any questions, you say तिमीहरुको होमवर्क भयो, you can ask me if you do not understand anything, है? Because I don't want to bore you anymore. त्यो कारणले गर्दाखेरि यो फंक्सन्सहरु चाहिँ हामी पढ्छौँ। सर एनआरबी को एक्सटर्नल अडिट को रिपोर्ट सर पब्लिक गराइन्छ कि नै? गराइन्छ नि, किन नगर्नु? एनुअल रिपोर्ट भन्ने हुन्छ हेर, एनुअल रिपोर्ट हेर्नु, एनुअल रिपोर्टमा एकदम पछाडितिर अडिट रिपोर्ट पनि हुन्छ, फाइनान्शियल स्टेटमेन्ट हुन्छ, अडिटरले गरेको अडिट रिपोर्ट हुन्छ। एनआरबी को केसमा अडिट फेरि उसले गर्ने हो के अरे, सरकारले नै गर्छ अडिट हैन, अडिटर जनरल भनेको महालेखा परीक्षक शाखाले गर्छ। तर कन्सोलिडेटेड एफएस पब्लिश गरे छैन, एनुअल रिपोर्ट हेर्यो उठाएर। एनुअल रिपोर्टमा हेर न, कुनै पेजमा बीचमा कतै छ। अडिट गर्दाखेरि सुन, अडिट गर्दाखेरि एउटा मात्रै एस्पेक्टमा अडिट हुँदैन, फाइनान्शियल स्टेटमेन्ट मात्रै अडिट हुँदैन है। हुन त फाइनान्शियल स्टेटमेन्ट त मुख्य अडिट भइहाल्यो। अडिटमा चाहिँ के अडिट हुन्छ त भन्दाखेरि तिम्रो प्रोप्राइटी अडिट अस्ति मैले कुरा गरेको थिएँ, संस्थाका म्यानेजरहरूले संस्थालाई आफ्नो सोचेर काम गरेछन् कि छैनन् त्यस्तो कुराको अडिट हुन्छ। अनि फाइनान्शियल स्टेटमेन्टमा देखाउनु पर्ने जुन एसेट्स लायबिलिटी छ त्यो उचित अमाउन्टमा भ्यालुएसन गरेर त्यसको करेक्ट फिगर लेखेको छ कि छैन त्यो कुराको अडिट हुन्छ। अनि त्यसपछि संस्थाको रेगुलेटरी पोलिसी जुन छन् त्यो रेगुलेटरी पोलिसिज अनुसार हैन रिपोर्टिङ भएको छ कि छैन त्यो कुराको अडिट हुन्छ। अनि डाइरेक्टर्सहरुको रेस्पोन्सिबिलिटीलाई लिएर डाइरेक्टरहरु कति चाहिँ सजग छन् हैन, उनीहरूले भनेको कुरा उनीहरूले फलो गरेका छन् कि छैनन्, फ्रडुलेन्ट केसेसहरुलाई तिनीहरूले कसरी ह्यान्डल गरेका छन् त्यो कुरासँग सम्बन्धित अडिट हुन्छ है। सो अडिट भनिसकेपछि फाइनान्शियल स्टेटमेन्ट अडिटमै पनि यस्ता थुप्रै कुराहरु पर्दिन्छन् है। ओके, त्यो बाहेकका अडिट जस्तो प्रोप्राइटरी अडिटको कुरा गरे मैले त्यो हुन्छ है। थुप्रै अरु अडिटहरु पनि विभिन्न प्रकारका अडिट तिमीहरूले अडिट पढ्दै गर्दाखेरि पढ्या होला, विभिन्न अरु किसिमका अडिटहरु पनि हुन्छन् जो गरिरहनु पर्ने हुन्छ ठुलो संस्थाको लागि। यहाँ फाइनान्शियल अडिट हामीले पढ्या हुनाले अथवा पढिरहने हुनाले बिङ द सीए फाइनान्शियल अडिटको कुरा गर्दाखेरि पनि त फ्रडुलेन्ट एरर्सहरुका कुराहरु हुन्छन् के अरे। अडिट भनेको आखिर जे कुरा छ त्यो ठीक छ कि छैन भनेर चेक गर्नु त होला नि हैन सर। त्यही हो, त्यसको इफेक्ट दिने घटेको घटनाको त्यति मात्रै होइन, जे कुरा छ त्यो ठीक छ कि छैन मात्रै भनेर पुग्दैन, यो गलत हो भनेर मात्रै पुग्दैन, तर त्यसको इफेक्ट पनि दिनुपर्छ। हुनुपर्ने यो हो, भएको यस्तो रहेछ अनि यसको असर चाहिँ फाइनान्शियल स्टेटमेन्टमा यस्तो हुन्छ भनेर त्यो तिनीहरूले काम गर्नुपर्छ अडिटरले। त्यति मात्रै गरेर हुँदैन, यो सही छ छैन मात्रै भन्ने होइन है। हुनुपर्ने यो हो, यस्तो भएको छ, गलत भयो, अब यसको इफेक्ट चाहिँ यसलाई ठिक गरेपछि यस्तो हुन्छ भन्ने होइन, तिमीले गलत भएको कारणले गर्दाखेरि यो गल्तीको असर चाहिँ यस्तो भएको छ भनेर चाहिँ भन्ने। सर अनि यस्तो बेला अडिट रिपोर्ट अनुसार गलत आयो भने नै भन्नेलाई अब केही मिस्टेक भेट्यो अडिटरले भने त्यो कुराको जिम्मेवार कसले लिन्छ त? कहिलेकाहीँ रिभिजनरी अडिट हुन्छन्, अडिटरले गरेका गल्तीहरूले अथवा अडिटरले यसरी बुझौँ, अडिटरले गल्ती पत्ता लगाउन सकेन है, मेरो विचारमा त्यतातिर लाँदाखेरि सजिलो हुन्छ। अडिटरले गल्ती पत्ता लगाउन सकेन भने रिभिजनरी अडिट हुन्छ। रिभिजनरी अडिट भनेको गरिसकेको अडिट रिपोर्टलाई फेरि अडिट गरेर नयाँ अडिट रिपोर्ट बनाउने। त्यस्तो अवस्थामा पुरानो अडिट रिपोर्ट सँगसँगै नयाँ अडिट रिपोर्ट पब्लिस गर्नुपर्छ र भन्नुपर्छ पुरानो अडिट रिपोर्टमा यो गल्ती भएको थियो, नयाँ अडिट रिपोर्टमा हामीले रिभाइज गरेर यस्तो कुरा निकालेका छौँ। यो अडिटरको जिम्मेवारी हो, यो हाम्रो महालेखा परीक्षक शाखाको जिम्मेवारी हुन्छ कि पहिला पत्ता नलागेका गल्ती पछि पत्ता लाग्यो भने त्यसलाई रिभाइज गरेर ठिक गरेर करेक्ट गरेर अनि पब्लिस गर्ने।
लस विपिन पन्थीको विनोद पन्थीको मैले कुरा बुझेँ म कोसिस गर्छु एक दिन कुनै अरु कुनै सवाल छन् भने ठीक छ अदरवाइज आई थिंक तिमीले घरमा बसेर पढ्नलाई आज थुप्रै कुराहरु छ सर यदि कुनै पर्टिकुलर सेक्सन एक्जाममा आयो अनि एबीसी नम्बरिङ गरेर आन्सर लेखे भने त्यो क्लज भइहाल्छ अनि त्यो नेसेसरी हो कि ए मा भएको ए मै लेख्ने ओके एकदम राइट क्वेशन यो मलाई एकदमै मन पर्यो डट डट ले पठाएको क्वेशन हो यो उसको क्वेशन के छ त भन्दा म पब्लिकली पहिले यो क्वेशन एकदम यो मलाई एकदम राम्रो लाग्यो क्वेशन है मैले चाहिँ लेट मी पब्लिश इट है यो क्वेशन चाहिँ पढ सबैले कपी सुमन्य पनि एभ्रीवन सुन्दरले मजा लिइरहेछ इट्स अ गुड क्वेशन भन्दैछ ल यो सवालको आन्सर बडा कठिन छ र यो जस्तो सवाल छ सजिलो सुन्दाखेरि यो त्यति सजिलो छैन आन्सर त्यही भएर यसको एउटा सजिलो बाटो के द थर्ड वे आउट भन्छन् नि थर्ड वे आउट तिर जानुपर्छ तिमीले सेक्सन कोड गर्यौ हो सेक्सनमा तीन चारवटा क्लज छन् तिमीले अब सेक्सन कोड गर्दाखेरि एज पर सेक्सन 34 लेख्यौ अनि त्यसपछि फलोइङ आर द पोइन्ट्स भनेर 1 2 3 4 भनेर लेख्यौ भने नेपालका एक्जामिनरहरु कस्ता छन् भन्दाखेरि दे डु नट नो व्हिच सबसेक्सन हैज व्हिच प्रोभिजन है अथवा चेक गर्दाखेरि हामीसँग त हुन त किताबै हुन्छ मलाई पनि कहाँ सबै याद छ र याद सम्भवै छैन इट इज नट पोसिबल इन आवर ब्रेन है त्यो कारणले गर्दाखेरि तिमीले सेक्सन 34 ले यस्तो यस्तो भन्यो जसका कुराहरु तल निम्नलिखित छन् भनेर लेख्यौ र एबीसीडी भनेर लेख्यौ या 1 2 3 4 भनेर लेख्यौ भने it will not form the part of any clause okay छोड क्लज छोड सबसेक्सन छोड क्लज छोड के पनि हुँदैन है ओके सो इट इज नट नेसेसरी त्यस्तो हुँदैन है त हामीले न मान्छौं न के गर्छौं त्यसलाई इग्नोर गर्दिन्छौं हामीले एबीसीडी नम्बरिङ गरे भने बेस्ट हुन्छ है 1 2 3 4 लेख्यो भने थोपा गोलो एरो गरे भने चाहिँ मजा आउँदैन हेर ठ्याक्कै एबीसीडी गरे भने काउन्ट गर्न सजिलो हुन्छ 1 2 3 4 लेख्यो भने काउन्ट गर्न सजिलो हुन्छ काउन्ट भइसक्यो आउँछ अलरेडी त्यो कारणले यति एउटा पोइन्ट लेखेछ भन्ने हुन्छ हैन फेरि त्यो सुरुबाटै काउन्ट गर्नु भन्दा एबीसीडी 1 2 3 4 लेख्दा बेटर हुन्छ बट यु नीड टु बी भेरी स्मार्ट है जस्तो 1 2 3 इज गुड आन्सर जेफले दिएको आन्सर चाहिँ रोमनमा 1 2 3 लेखे भइहाल्यो नि भन्ने छ है त्यो एकदम ठीक छ त्यो तरिकाले लेखे पनि है त ओके आई होप त्यसले फरक पर्दैन है त्यसले बिल्कुलै फरक पर्दैन थ्यांक यू गाइज सी यू टुमोरो